नमस्कार, म ध्यान कुलुङ। चिचिला गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम तथा बजेट कार्यान्वयन सम्बन्धी मध्यावधि सार्वजनिक सुनवाईमा हार्दिक स्वागत गर्छु। म प्रस्तोताको रूपमा उपस्थित भएको छु। आज यो कार्यक्रममा गाउँपालिकाले हालसम्म गरेको चालु आर्थिक वर्षको प्रगति विवरण प्रस्तुत गर्छौँ। त्यसै गरेर यहाँका नागरिकहरूले आफ्नो चासो, गुनासो, प्रश्न र सुझाव राख्न सक्ने यो कार्यक्रम हो र हामी यो माझमा हाम्रा अतिथि त्यसै गरेर ड्यासमा आसीन रहनुहुने हाम्रा पदाधिकारीज्यूहरूलाई सबैभन्दा पहिले अनुरोध गरौँ यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर गाउँपालिकाका उपाध्यक्ष यदुकुमारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 1 का अध्यक्ष एवं सामाजिक विकास समिति संयोजक चन्द्रबहादुर गुरुङज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर वडा नम्बर 2 का अध्यक्ष एवं वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक मीर बहादुर राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यही क्रममा वडा नम्बर 3 का अध्यक्ष एवं आर्थिक विकास समिति संयोजक गजेन्द्र कुमार राईज्यूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर वडा नम्बर 4 का अध्यक्ष एवं विधेयक समिति संयोजक हर्क बहादुर गुरुङज्यूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर वडा नम्बर 5 का वडाध्यक्ष मन बहादुर राईज्यूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। गाउँपालिकाका कार्यपालिका सदस्य एवं भौतिक पूर्वाधार समिति संयोजक राजेन्द्र घलेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य एवं गुनासो सुनवाई समितिका संयोजक लाक्पा शेर्पाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कार्यपालिका सदस्य मुना राईज्यूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कार्यपालिका सदस्य चन्द्र गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रेवती राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यही क्रममा सुनिता बिकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर गाउँसभा सदस्यहरू बालकुमार तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। उत्तर बहादुर राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चन्द्रीमाया दर्जीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चिचिला प्रहरी चौकीका इन्चार्ज उमेश श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका विभिन्न राजनीतिक व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यही गाउँपालिकामा कार्यरत विभिन्न शाखाका कर्मचारीज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु र अन्य महानुभावहरू जो कार्यक्रममा आफ्नो चासोका साथ जिज्ञासा र प्रश्न राख्नको लागि उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु र हामी राष्ट्रिय गानबाट नै यो कार्यक्रमको उद्घाटन गरौँ। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि सम्पूर्ण पदाधिकारीज्यू त्यसै गरेर सहभागी महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। उठेर राष्ट्रिय गान गाउनेछौँ, त्यस पछाडि कार्यक्रम छलफलमूलक बनाउनेछौँ। फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। सुरुमा चालु आर्थिक वर्षमा हालसम्म भएका प्रगति त्यस पछाडि गतिविधि लगायतका विषयमा जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईज्यू, उहाँले प्रस्तुति दिनुहुन्छ, रिपोर्ट पेश गर्नुहुन्छ। त्यसमा पनि तपाईँले आफ्नो जिज्ञासा थप स्पष्ट हुन चाहनुहुन्छ भने त्यसमा पनि प्रश्न सोध्न सक्नुहुनेछ। उहाँको यो प्रतिवेदन प्रस्तुति पछाडि हामी छलफल कार्यक्रममा प्रवेश गर्नेछौँ र यो समयमा प्रतिवेदन पेश गरिदिनु हुनको लागि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, यस सिचेला गाउँ कार्यपालिकाको कार्यपालिकाका समग्र सदस्यहरू, सभाका सदस्यहरू, कर्मचारी साथीहरू, यस सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका राजनीतिक जिम्मेवारी व्यक्तित्वहरू, बुद्धिजीवी, समाजसेवी एवं सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा, आज म आर्थिक वर्ष 77-78 को 2वटा चौमासिक हामीले काम गरिसकेका छौँ। एउटा चौमासिक चालु अवस्थामा छ। यस 2 चौमासिकको प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। यस सिचेला गाउँपालिकाको कुल बजेट 29,37,12,000 रहेको छ। यसमा म यहाँहरूलाई संक्षिप्तमा समग्र सबै शाखाहरूको, विषयगत शाखाहरूको प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। यहाँहरूलाई पनि मैले ह्यान्डआउट सकेसम्म सबैलाई उपलब्ध गराउने कोसिस गरेको छु। कर्मचारी साथीहरूले पनि 2 जना 3 जनाको बिचमा एउटा लिँदा हुन्छ। कसैले ह्यान्डआउट पाउनु भएको छैन भने, प्रगतिको ह्यान्डआउट पाउनु भएको छैन भने हजुरहरूले यहाँ सम्पर्क गरेर ह्यान्डआउट लिनु हुँदा हुन्छ। चिचेला गाउँपालिकाको विभिन्न शाखाहरू छन्। महिला विकास शाखा अन्तर्गत महिला विकास पुराना गठित समूहलाई निरन्तरता दिने, बचत सङ्कलन र परिचालन प्रोत्साहन गर्ने, ज्येष्ठ नागरिक अपाङ्गता लगायत परिचय पत्र वितरण गर्ने, महिला हिंसा विरुद्ध स्वर दिने अभियान अन्तर्गतको कार्यक्रम, बाल क्लब गठन भई विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। अब बाँकी सम्पन्न गर्नुपर्ने, तेस्रो चौमासिकमा सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू रहेका छन्। महिला समूहका लागि जनचेतनामूलक एवं नेतृत्व विकासका कार्यक्रम सञ्चालन गर्ने, महिलाका लागि सिपमूलक तथा आयाममूलक कार्यक्रम सञ्चालन गर्ने, महिला संस्थाहरूबीच अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्ने, यी कार्यक्रमहरू हामी आगामी तेस्रो चौमासिकमा सम्पन्न गर्नेछौँ। सूचना प्रविधि शाखा अन्तर्गत हामीले सबै गाउँपालिका लगायत सबै वडा कार्यालयहरूमा इन्टरनेट जडान गरिसकेका छौँ। इन्टरनेट जडान भएको हुनाले हामीले व्यक्तिगत घटना दर्ता अनलाइन प्रविधिबाट नै गर्ने व्यवस्था गरेका छौँ। यसलाई निरन्तर रूपमा सुधार गर्दै लाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब शिक्षा शाखा अन्तर्गत हामीले 2वटा चौमासिकभित्र सम्पन्न गरेका कार्यहरू निम्न बमोजिम छन्। राष्ट्रपति रनिङशील प्रतियोगिता, नियमित बैठक, शिक्षक कम्प्युटर तालिम, अनाथ असहाय विद्यार्थीहरूको लागि शैक्षिक सामग्री सहयोग, विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप 1 देखि 3 कक्षासम्म, कोभिड-19 का लागि सचेतना कार्यक्रम, पिटी ड्रम सेट वाद्यवादन खरिद, विद्यालयमा रङ रोगन गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ भने +2 पढ्ने, विज्ञान विषय र गणित विषय लिएर +2 पढ्ने विद्यार्थीहरूका लागि वित्तीय सहयोग, आर्थिक सहयोग गर्ने कार्यक्रम भन्ने प्रक्रियामा रहेको छ। हामीले छात्रवृत्तिका लागि सूचना निकालेर अहिले छनौटको प्रक्रियामा छौँ। त्यस्तै गरी शिक्षा शाखामा आगामी चौमासिकमा सम्पन्न हुने कार्यक्रमहरू अझै पनि बाँकी छन्। अभिभावक सङ्घ, विवेश अन्तर्क्रिया, विषयगत कठिनता छलफल, विद्यार्थी प्रवर्धनात्मक कार्यक्रम, प्रतिभा पहिचान कार्यक्रम, आधारभूत तहमा परीक्षा सञ्चालन गर्नका लागि आधारभूत तह परीक्षा सञ्चालन, प्रश्नपत्र निर्माण कार्यशाला, अनौपचारिक शिक्षा कार्यक्रम, यी कार्यक्रमहरू हामीले तेस्रो चौमासिकमा सम्पन्न गरिसक्नेछौँ। कतिपय कार्यक्रमहरू विषयगत र प्राविधिक कठिनाइले कार्यक्रम सम्पन्न गर्न नसकिने अवस्था पनि रहेको छ। अरू सङ्गठन, अरू संस्थाहरूसँग समन्वय गर्नुपर्ने भएकाले हामीले तेस्रो चौमासिकमा सम्पन्न गर्नेछौँ। स्वास्थ्य शाखा अन्तर्गत वार्षिक कार्यक्रमको वार्षिक चौमासिक समीक्षा बैठक सम्पन्न भइसकेको छ। खोप केन्द्रको लागि फर्निचर खरिद, औषधि खरिद तथा ढुवानी भइसकेको छ। भ्याक्सिन, ढुवानी, ल्याब सेवा सञ्चालनका लागि सामग्री तथा उपकरण खरिद, स्तनपान सप्ताह कार्यक्रम सम्पन्न,
स्वास्थ्य कर्मीहरूको HMIS तालिम सम्पन्न, कोभिड परीक्षणका लागि VTM खरिद, मास्क, सेनिटाइजर खरिद, क्वारेन्टाइन व्यवस्थापन, सीमा नाका नियन्त्रण तथा व्यवस्थापन, कोभिड अस्थायी अस्पतालका लागि बेड, उपकरण, औषधि खरिद, भिटामिन A कार्यक्रम सम्पन्न, USG मेसिन खरिद, फोलिक एसिड खरिद तथा अत्यावश्यक औषधिहरू खरिद, स्वास्थ्य तथा पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न, ANC भिजिट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न, विद्यालय स्वास्थ्य तथा पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। यी स्वास्थ्य शाखाका हालसम्म 2वटा चौमासिकमा प्रगति भएका कार्यक्रमहरू हुन्। बाँकी तेस्रो चौमासिकमा पनि यिनै कार्यक्रमहरू हामीले निरन्तर गर्दै जानेछौँ। स्वास्थ्य शाखाको काम भनेको विभिन्न योजना नभइकन एउटै किसिमको एउटै प्रकृतिको कामलाई 3वटा चौमासिकमा विभाजन गरेर नियमित र निरन्तर रूपमा गर्नुपर्ने हुन्छ। अब कृषि शाखा अन्तर्गत भएका हालसम्म हामीले गरेको प्रगति 50% अनुदानमा हात्ती ट्र्याक्टर वितरण, तरकारी मिनी किट वितरण, कृषि प्राविधिक व्यवस्थापन, 75% अनुदानमा च्याउको बिउ वितरण, 50% अनुदानमा हिउँदे फलफुल बिरुवा वितरण, किबी र दाँते ओखर वितरण गरिएको थियो। 60% अनुदानमा प्लास्टिक टनेल वितरण, 60% अनुदानमा गुमोज टनेल वितरण, 100% अनुदानमा थोपा सिँचाइ वितरण, 60% अनुदानमा प्लास्टिक पोखरी वितरण, 60% अनुदानमा युवा स्वरोजगार, च्याउ र तरकारी खेती यो प्रक्रियामा रहेको छ। हामीले छनौट गरिसकेका छौँ। कृषि शाखा अन्तर्गत तेस्रो चौमासिकमा सम्पन्न हुन बाँकी काम भनेको हामीले आगामी चौमासिकमा सम्पन्न गर्नुपर्ने काम नयाँ व्यावसायिक बगैँचा स्थापनाका लागि 60% अनुदानमा बिरुवा वितरण, यसमा हामीले लिची, सुन्तला र कागती वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै गरी उत्पादन प्रदर्शनी अन्तर्गत पानी मकै 60% अनुदानमा पानी मकै उत्पादन प्रदर्शन गर्ने, नर्सरी व्यवस्थापन र प्रदेश स्तरीय तालिम यो हाम्रो तेस्रो चौमासिकमा सम्पन्न हुने कार्यक्रमहरू रहेको छ। कतिपय कार्यक्रमहरू हामीले सम्पन्न गर्न नसक्ने अवस्था पनि हुन सक्छ। कृषि शाखा अन्तर्गत सङ्घबाट पनि सशर्त कार्यक्रम अन्तर्गत प्राप्त भएको बजेटको प्रगतिको अवस्था यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 2 मा आलु पकेट कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी वडा नम्बर 4 मा पानी मकै पकेट कार्यक्रम प्रक्रियामा रहेको छ। यही महिनामा हामी पानी मकै उत्पादन सुरुवात गर्नेछौँ। नयाँ बहुउद्देश्य नर्सरी स्थापना अन्तर्गत वडा नम्बर 2 मा कार्यक्रम सम्पन्न भइसकेको छ। भुक्तानी हुन भने बाँकी रहेको छ। अनुगमन पनि सम्पन्न भइसकेको छ र कृषक दर्ता व्यवस्थापन कार्यक्रम सम्पन्न हुन बाँकी छ। यसका लागि कार्यविधि केही स्पष्ट नभएकोले हामीलाई कठिनाइ भइरहेको अवस्था छ। कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अध्यावधिक कार्यक्रमका लागि तथ्याङ्क सङ्कलन भइसकेको छ। यसमा हामीले सिस्टममा इन्ट्री गर्न बाँकी रहेको अवस्था छ। पशु सेवा शाखा अन्तर्गतका कार्यक्रमको प्रगतिको अवस्था घाँस काट्ने मेसिन 70% अनुदानमा सम्पन्न भइसकेको छ। पशु स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भइसकेको छ। कुकुर रेबिज नियन्त्रण कार्यक्रम सम्पन्न भइसकेको छ। मेडिकल उपचार गर्न औषधि खरिद ढुवानी सम्पन्न भएको छ। प्रयोगशाला उपचार सेवा, गाइनोकोलोजिकल उपचार सेवा, माइनर सर्जिकल उपचार सेवा सम्पन्न भइरहेको छ। बङ्गुर पालन तालिम, अगुवा कृषक बाख्रा पालन तालिम सम्पन्न भइसकेको छ। अब सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदान अन्तर्गत पकेट क्षेत्र कार्यक्रममा 50% बोयर पाठी र 75% बोयर बोका खरिद गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ भने गोठखोर यसै कार्यक्रम अन्तर्गत खोर सुधार, आन्तरिक परजीवी नियन्त्रण, स्थलगत तालिम र घाँसको बिउ खरिद गर्ने, ढुवानी गर्ने कार्य यसै कार्यक्रमको सशर्त कार्यक्रमहरू तेस्रो चौमासिकमा सम्पन्न हुने क्रममा रहेको छ। पशु सेवा शाखा अन्तर्गत प्रक्रियामा रहेका विभिन्न कार्यक्रमहरू अझै पनि प्रक्रियामा रहेका छन्। गोठखोर सुधार कार्यक्रम 50% अनुदान यो गाउँपालिका स्तरीय गोठखोर सुधार कार्यक्रम हो। हामीले छनौट गरी सम्झौताको क्रममा रहेको अवस्था छ। त्यस्तै गरी बाख्राखोर 50% अनुदानमा बाख्राखोर सुधार कार्यक्रम यो पनि सम्झौताको क्रममा रहेको छ। प्राकृतिक गर्भधानको लागि बोयर बोका खरिद 75% अनुदानमा यो छनौट हुन बाँकी रहेको छ। थुमा खरिद वितरण यो पनि हामीले सूचना प्रकाशन गरिसकेका छौँ, छनौट हुन बाँकी छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत हामीले वडा नम्बर 2 र वडा नम्बर 4 मा ढाका बुनाइका लागि तालिमको सुरुवात गरिसकेका छौँ। वडा नम्बर 4 र 2 मा सुरुवात भइसकेको छ। मटिल बुनाइ, मटिल भनेको शेर्पा ड्रेस
बुनाइका लागि तालिम दिन बाँकी रहेको अवस्था छ। सामाजिक सुरक्षा अन्तर्गत हामीले दोस्रो चौमासिकको सामाजिक सुरक्षा भत्ता वितरण गरिसकिएको अवस्था छ। सबै वडाहरूमा हामीले अनलाइन व्यक्तिगत घटना दर्ता सुरुवात गरिसकेका छौँ। डिजिटाइजेसन कार्य भनेको अगाडिको हाम्रो जति पनि डकुमेन्टहरू छन् व्यक्तिगत घटना दर्ता अन्तर्गत ती सबै कार्य डिजिटाइजेसन भइसकेको अवस्था छ र व्यक्तिगत घटना दर्ता सुदृढीकरण र गुनासो सुनवाई सम्बन्धी हामीले अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। अब म गाउँपालिका स्तरीय ठेक्का मार्फत सञ्चालित योजनाको विषयमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। गाउँपालिका स्तरको गाउँपालिका प्रशासकीय भवन सम्पन्न भइरहेको अवस्था छ। वडा नम्बर 1 को प्रशासकीय भवन सम्पन्न भइसकेको अवस्था छ। वडा नम्बर 2 सम्पन्न हुँदै गरेको अवस्था छ। त्यस्तै गरी वडा नम्बर 3 र वडा नम्बर 5 को भवन सम्पन्न हुँदै गरेको अवस्था छ। गुम्बा कप्तानी कुवापानी खानेपानी योजना सम्झौता भई काम सुरु भइसकेको अवस्था छ। त्यस्तै गरी गुम्बा टोल कप्तानी हुरुरु सङ्क्रान्ति खानेपानी योजना सम्झौता भई काम सुरुवात भइसकेको अवस्था छ। चिचिला बृहत खानेपानी योजना कुवापानी चिचिला बर्खे यो ठेक्का प्रक्रियामा रहेको छ। अब केही दिन पछाडि यसको ठेक्का खुल्दैछ। फेन्जुङ खेल मैदान निर्माण अर्थ मन्त्रालयबाट बजेट प्राप्त भइ नसकेकोले हामीले यसको प्रक्रिया अगाडि बढाएका छैनौँ। बजेट प्राप्त हुने बित्तिकै हामी यसको प्रक्रिया अगाडि बढाउनेछौँ। मकालु हिरक पार्क यो बहुवर्षीय योजना हो। आगामी 2 हप्ताभित्र हामी यसको ठेक्का प्रक्रियामा इन्ट्री गर्नेछौँ। त्यस्तै गरी गाउँपालिका स्तरीय अस्पताल अब 1 हप्ताभित्र नै ठेक्का खुल्दैछ। यो पनि बहुवर्षीय योजना हो। स्थानीय पूर्वाधार विकास कोष अन्तर्गत सञ्चालित योजनाहरू 3 वटा रहेका छन्। तम्बे खौटार सडक निर्माण योजना 20 लाखको रहेको छ। यो सर्वे भइसकेको छ। समिति पनि गठन भइसकेको छ। त्यस्तै गरी मत्स्य पोखरी पार्क निर्माण समिति गठन भइसकेको अवस्था छ। जाल्पामावि घेराबार सम्झौता भइसकेको अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 50 लाख बजेट प्राप्त भएको सङ्घीय सरकार मार्फत 50 लाख बजेट प्राप्त भएकोमा हामीले कार्य प्रगति अनुसार यसको स्थान निर्धारण गरेका थियौँ। वडा नम्बर 5 ले पहिलो स्थान हासिल गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत भर्खरै प्राप्त भएको थप 24,82,000 बजेटलाई हामीले अघिल्लो कार्य सम्पादनको आधारमा वितरण गर्ने कार्यपालिकाले निर्णय गरेको थियो। त्यसमा वडा नम्बर 5 ले पहिलो स्थान हासिल गरेको छ, जसले 7,44,600 थप बजेट प्राप्त गरेको छ। त्यस्तै गरी वडा नम्बर 1 ले दोस्रो स्थान प्राप्त गरेको छ, 6,20,500 थप बजेट प्राप्त गरेको छ। त्यस्तै गरी वडा नम्बर 3 ले तेस्रो स्थान प्राप्त गरी 4,96,400 थप बजेट प्राप्त गरेको छ। वडा नम्बर 4 ले चौथो स्थान प्राप्त गरी 3,72,300 प्राप्त गरेको छ। वडा नम्बर 5 अन्तिम स्थानमा रहेर 2,48,200 थप बजेट प्राप्त गरेको छ। यसमा हामीले कुल बजेटको क्रमशः 30, 25, 20, 15 र 10% विनियोजन गरेका छौँ। स्वास्थ्य भवन वडा चिचिला गाउँपालिकामा सङ्घीय सरकार मार्फत अनुदान प्राप्त भएको 3 वटा स्वास्थ्य भवन अन्तर्गत वडा नम्बर 1 को स्वास्थ्य भवन उद्घाटन सम्पन्न भएर उद्घाटन मिति 2078 साल वैशाख 4 गते उद्घाटन भइसकेको छ। त्यस्तै गरी वडा नम्बर 5 को पनि भवन निर्माण सम्पन्न भइसकेर मिति 2078 साल वैशाख 6 गते उद्घाटन भइसकेको छ। वडा नम्बर 2 को स्वास्थ्य भवन निर्माणाधीन अवस्थामा छ। गाउँपालिका स्तरीय विभिन्न योजनाहरू उपभोक्ता समिति मार्फत निर्माण भएका योजनाहरूको प्रगतिको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। वडा नम्बर 1 मा रहेका 15 वटा जम्मा वडा नम्बर 1 मा जम्मा 8 वटा योजनाहरू फरफरक भइसकेको अवस्था छ। काम सम्पन्न भएर फरफरक हुन बाँकी 4 वटा योजनाहरू छन्। त्यस्तै गरी सम्पन्न हुन बाँकी 3 वटा योजनाहरू छन्। विस्तृत योजनाहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। चिचिला आमा समूह जाने सडक सोलिङ फरफरक भइसकेको छ। 3200 डिल चनौटे सडक सोलिङ सम्पन्न भइसकेको छ, फरफरकको चरणमा रहेको अवस्था छ। डाँडास्वार छेवा पार खानेपानी निर्माण सम्पन्न भइसकेको छ, फरफरक हुन बाँकी छ। कागुवा खोलादेखि माथिल्लो बेबिया खोलासम्मको सडक मर्मत फरफरक भइसकेको छ। बर्खे खानेपानी निर्माण सम्पन्न भइसकेको, फरफरक हुन बाँकी छ। ढुङ्ग्रे खानेपानी ट्याङ्की निर्माण फरफरक। चनौटे पाखाटोल खानेपानी निर्माण फरफरक। जनता आबि भवन निर्माण भवन मर्मत बाँकी, काम सम्पन्न हुन बाँकी छ। चिचिला ट्रस्ट तल्लो लोकताम सडक काम सम्पन्न भइसकेको छ। 2 लाख योजना हिउँदे सभाले थप गरेको छ। चिचिला ट्रस्ट स्टेज काम हुन बाँकी छ, सम्झौता भइसकेको अवस्था छ। भिङ्गुमा ठोट्ने सडक निर्माण रकमान्तर
भएर काम सम्पन्न हुन बाँकी छ। जनता आबि तल्लो लोकताम सडक फरफारक भइसकेको, चिचिला आरुबटे सडक मर्मत फरफारक, जुक्के सानो जुक्के ढाँडा गाउँ सडक मर्मत फरफारक, बर्खे गाउँ वर क्लिनिक फरफारक भइसकेको अवस्था छ। धेरैजसो चिचिला वडा नम्बर 1 को योजनाहरू फरफारक भइसकेको अवस्था छ। केही योजनाहरू र हिउँदै सभाले छुट्याएका योजनाहरू मात्रै फरफारक काम सम्पन्न हुन बाँकी छन्। त्यस्तै गरी वडा नम्बर 2 मा गैरी आङ्ला पोइन्ट प्रभात मावि नामा जोड्ने सडक ट्र्याक ओपन यो रकमान्तर गरिएको अवस्था छ, हिउँदे सभाले काम हुन बाँकी छ। त्यस्तै गरी तम्बे पुल खेउटा यो पनि काम हुन बाँकी छ, यसलाई नाम थोरै सच्याइएको छ हिउँदे सभाले। सिरिसे खोला मुहान पानी ट्याङ्की मर्मत फरफारक, हाँडी खोला सिँचाइ योजना काम भइसकेको छ, फरफारक हुन बाँकी छ। नेचाली गाउँ चावाथान सर्वे भइसकेको छ, फरफारक हुन बाँकी छ, रिपोर्ट आउन बाँकी छ। सेमिचोङ ग्राउन्ड मर्मत फरफारक भइसकेको, फुलबारी महिला बचत तथा ऋण सहकारी संस्था फरफारक भइसकेको, थरी गाउँ सोबोक स्तर वृद्धि सडक स्तर वृद्धि फरफारक, किराँत सामुदायिक भवन ग्राउन्ड व्यवस्थापन फरफारक, धार्मिक स्थल माने निर्माण यो रकमान्तर भएको छ। ताले ओखरे सडक सोलिङका लागि रकमान्तर भएको छ हिउँदे सभाबाट, यसलाई काम सम्पन्न गर्न बाँकी छ। वडा नम्बर 2 का थप योजनाहरू जीवनज्योति प्रावि फरफारक, छ्याङकुटी भातेखोला फरफारक, आले ज्यामिरे सडक फरफारक, ऐना ढुङ्गा खानेपानी फरफारक, मिरमिरे प्रभात मिश्रित कृषक समूह भवन फरफारक, केद्रा गाउँ भेडीखर्क नगरपालिका जोड्ने ट्र्याक ओपन फरफारक, छोर्तेन माने निर्माण फरफारक, बरदेव बिर्सुवा सडक फरफारक, धराने खानेपानी योजना फरफारक, देउराली यामदाङ गाउँ सडक काम बाँकी छ, हिउँदे सभाले छुट्याएको छ। त्यस्तै गरी ताले खेल मैदान फरफारक, आहाले सामुदायिक विकास युवा क्लब खेल मैदान डिपिआर यो बाँकी छ, काम बाँकी छ। तल्लो आहाले खेल मैदान मर्मसम्बर फरफारक भइसक्यो, साङसिङ खोला आहाले खानेपानी फरफारक भइसकेको, केत्रा गाउँ कोक्तीमा सडक काम सम्पन्न भइसकेको छ, फरफारकको चरणमा छ। वडा नम्बर 3 का धेरैजसो योजनाहरू फरफारक भइसकेको अवस्था छ। हिउँदे सभाले छुट्याएको केही बजेट र रकमान्तर भएका केही नयाँ शीर्षक अन्तर्गतका कार्यक्रमहरू मात्र सम्पन्न हुन बाँकी छन्। वडा नम्बर 3 अन्तर्गत गोरेटो बाटो निर्माण बिसाउनेदेखि बाइङ डाँडासम्म फरफारक भइसकेको, 7 घरे खेलकुद ग्राउन्ड निर्माण कार्य सम्पन्न भएको फरफारक हुन बाँकी, केराबारी खानेपानी योजना कार्य सम्पन्न भइसकेको फरफारक हुन बाँकी, पुरानो स्वास्थ्य चौकी ग्याबिन वाल काम हुँदैछ, ग्यागाङमा गोरेटो बाटो निर्माण फरफारक, सिगाने खानेपानी जाम ट्याङ्की सम्झौता भएर काम हुँदैछ, 3 घरे मिश्रित समूह निर्माण कार्य सम्पन्न भएर फरफारक हुन बाँकी छ। खर्सु खड्कुलेनी गैरी गोरेटो बाटो पदमार्ग निर्माण फरफारक, खर्सु स्वास्थ्य केन्द्र जाम ट्याङ्की र चर्पी निर्माण फरफारक, देवीथान कम्पाउन्ड घेराबार फरफारक, सखुवा खोलाबाट गोरेटो बाटो काङचुवा डाँडासम्म फरफारक, सेमिचोङ भवनदेखि बाजेनी सडक सर्वे काम हुन बाँकी छ। मुगली गाउँ रिजर्भ ट्याङ्की फरफारक, पञ्चेबाजालाई रकमान्तर गरेर हिउँदे सभाले रकमान्तर गरेर वडा नम्बर 3 को रिटेनिङ वालमा रकमान्तर गरिएको छ, यो काम हुन बाँकी छ। वडा नम्बर 3 को रिटेनिङ वाल पहिलेको अघिल्लो सभाले छुट्याएको काम फरफारक भइसकेको छ। अरुण प्रवेश मार्ग गाविस भवन वडा कार्यालय सडक मर्मत फरफारक, खर्सु स्कुल घेराबार फरफारक, सिरुबारी फाकादम सडक मर्मत फरफारक, वडा नम्बर 3 कार्यालय कुवापानी सडक कार्य सम्पन्न भइसकेको छ, फरफारक हुन बाँकी छ। सेमिचोङ भवन वाल निर्माण काम सम्पन्न हुँदैछ, यो फरफारक हुने क्रममा रहेको छ। त्यस्तै गरी वडा नम्बर 4 को सङ्क्रान्ते धजे मत्स्य सडक मर्मत फरफारक, मत्स्य सिंह देवीथान सडक मर्मत फरफारक, मत्स्य डिलमुनि टोल सडक सोलिङ फरफारक, खार्मिले कुवा खानेपानी निर्माण फरफारक, खालिङगाउँ कुन्ताङ देवीथान फलामे ढोका जस्ता पाता व्यवस्थापन फरफारक, खालिङगाउँ डाँडागाउँ भिङ्गुमा खोलागारी सडक कार्य सम्पन्न भइसकेको छ, फरफारकको क्रममा रहेको छ। जौबरी 7 बहिनी खानेपानी ट्याङ्की निर्माण फरफारक, कागते ट्याङ्कीदेखि टारबारी सडक ट्याक ओपन फरफारक, खार्मिले कालिका देवीथान फरफारक, कागते समूह भवन मर्मत फरफारक, ठाडो सिम धजे आमा समूह काम सम्पन्न भइसकेको छ, फरफारक हुन बाँकी छ। लाली गुराँस आमा समूह भवन निर्माण काम सम्पन्न भइसकेको छ, फरफारक हुन बाँकी छ। बरडाँडा आमा समूह फरफारक, सुम्बा भिर सडक वडा कार्यालय सडक निर्माण फरफारक, हेलपोस्ट डाँडा चनौटे ट्र्याक ओपन फरफारक, मत्स्य पोखरी मूर्ति निर्माण यो काम हुँदैछ। वडा नम्बर 5 रुप्लुङ समूह शौचालय निर्माण काम सम्पन्न फरफारकको चरणमा रहेको छ। देवीथान मुहान गैरी गाउँ खानेपानी निर्माण काम सम्पन्न भइसकेको छ, फरफारक हुन बाँकी छ। श्री शेषोवलम्बन आमा समूह भवन निर्माण फरफारक, धमिले डाँडा खोलाघरी सडक मर्मत फरफारक, सुनार गाउँ सङ्क्रान्ते डाँडा गोरेटो बाटो निर्माण फरफारक, थेबे बाक्सिता सडक मर्मत फरफारक, नवपरिवेश थेबे विकास समूह सम्झौता मात्र भएको छ, काम हुन बाँकी छ। काफाले सिंहदेवीथान निर्माण काम सम्पन्न भइसकेको छ, फरफारक हुन बाँकी छ। त्यस्तै गरी
भाटबडेनी स्कुल तिखे गाउँ सडक निर्माणलाई गुराँसे डाँडा उहाँबारी ट्र्याक ओपनमा रकमान्तर गरिएको छ। हिउँदे सभाबाट यो काम हुन बाँकी छ। पातल गाउँ लाटीखोला मुहान च्याने गाउँ खानेपानी निर्माणलाई गगुने मुहान च्याने गाउँ खानेपानी निर्माणमा रकमान्तर गरिएको छ। यो काम सम्पन्न भइसकेको छ, फरफारकको क्रममा रहेको छ। याक्सा गाउँ दोभान सडक निर्माण फरफारक भइसकेको छ। यो काम सम्पन्न भएको छ, फरफारक हुन बाँकी छ। सुनार गाउँ सडक निर्माण फरफारक भइसकेको छ। माङमाया इबा खानेपानी मर्मत फरफारक भइसकेको छ। गौडी खोला खानेपानी ट्याङ्की निर्माण यो काम बाँकी छ, काम हुँदैछ। यसको बहुप्रतिभा आमा समूह भवन काम सम्पन्न भइसकेर फरफारक हुन बाँकी छ। बाक्सिदा आर्यघाट बाटो निर्माण फरफारक भइसकेको छ। ढाक्रेबास खानेपानी मर्मत यो पनि फरफारक भइसकेको छ। यसरी योजनाहरू धेरैजसो अघिल्लो सभाबाट पारित भएका योजनाहरू धेरैजसो कार्यान्वयन भइसकेको अवस्था छ। हिउँदे सभाले छुट्याएको केही योजनाहरू र विवादित भएर रकमान्तर गर्नु परेको, शीर्षक परिवर्तन गर्नु परेको केही योजनाहरू मात्र बाँकी छन्। अब हामीले समयमै सबै योजनाहरू सम्पन्न गर्न सक्ने कुरामा हामी विश्वास छौँ। धन्यवाद। अब नागरिकहरूको चासो गुनासो प्रश्न पनि राख्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। अहिले प्रस्तुत भएका प्रगति प्रतिवेदन त्यसै गरेर अन्य यी बाहेकका कार्यक्रमहरूमा आफ्नो जिज्ञासा प्रश्नहरू छन् भने तपाईँले हात उठाएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँ विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत ज्यू पनि हुनुहुन्छ कार्यालयको तर्फबाट, त्यसै गरेर अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ। कसलाई प्रश्न के सोध्न चाहनुहुन्छ तपाईँले सोध्न सक्नुहुनेछ र बिचमा प्रश्नमा सहजीकरण म पनि गर्नेछु, केही मेरा पनि प्रश्नहरू रहनेछन् र तपाईँले अब आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हात उठाउनु होला। नमस्कार, मेरो नाम मनबहादुर राई, शिक्षक पेसा, घर चिचिला 2। यो कृषक दर्ता व्यवस्थापन भन्ने कुरो यहाँ उल्लेख भएको छ। यो कस्तो व्यक्तिलाई कृषक भन्ने, यो प्रश्न हाम्रो प्रमुखज्यूलाई। र सामाजिक सुरक्षा भत्ता अन्तर्गत यो ब्रिटिस आर्मी र इन्डियन आर्मीहरूको सामाजिक सुरक्षा भत्ता काटिएको छ। यसको व्यवस्थापन कसरी हुँदैछ यो विषयमा पनि स्पष्ट हुन चाहन्छु। अर्को, योजनाहरूको बजेट रकम अन्तर कसरी भयो, यो किन भयो, यसबारेमा पनि स्पष्ट हुन चाहन्छु। र जम्मा पालिकामा आएको 29 करोड 12 लाख आम्दानीमा के कति खर्च भयो र के कति बाँकी छ, यो पनि जान्न चाहन्छु। हस् त, धन्यवाद। नमस्कार, म नैना सिंह राई, धर्मदेवी मावि देवीटारको यो टिचर। मेरो प्रश्न चाहिँ यहाँ 5 नम्बर वडाको सन्दर्भमा छ। धर्मदेवी थान मुहान गैरी गाउँ खानेपानी निर्माण कार्य सम्पन्न भनेर यहाँ उल्लेख गर्नुभयो, तर यो काम भएको जस्तो लागेन मलाई। माङमाइबा खानेपानी मर्मतको कुरा छ, त्यो पनि यो फरफारक भइसकेको भन्ने उल्लेख भयो, तर त्यो पानी काम सम्पन्न भइसकेको जस्तो लागेको छैन मलाई, काम हुँदैछ होला। परदेशदेखि आएको विद्यालय नर्स हाम्रो गाउँपालिकामा, हाम्रो विद्यालयमा होला, उहाँको तलब भत्ता कहाँ माग्ने भन्ने दुविधा रहेको छ मलाई। उहाँले भन्नुहुन्छ तलब जनस्वास्थ्यमा माग्नुपर्छ अरे नि भन्दै हुनुहुन्थ्यो, नयाँ शाखामा माग्ने हो कि? म आफूले चाहिँ शिक्षा शाखामा मागिएको छ, त्यो सही भयो कि भएन त्यसको स्पष्ट हुन चाहन्छु। र अर्को कुरा, शिक्षकहरूको नियमित रूपमा चौमासिक रूपमा तलब भत्ता पाउनुपर्ने, योभन्दा अगाडि हामी अत्यन्तै तडपिनु पर्यो, के कारणले होला त्यसको पनि उत्तर पाउन पाए हामी आभारी हुने थियौँ। हस्, धन्यवाद। म देउरालीको आमा सभाको अध्यक्ष जुना गुरुङ, अस्थायी बसोबास देउरालीमा छौँ। हामीलाई अलिकति यहाँ अस्थायी भएर हो कि हामी हुन त यही चिचिला गाउँपालिकाकै हामी जनता हौँ। हामीलाई किन छुट्यायो गुनासो लाग्यो। यो गुम्बा सग्राते कुवापानी खानेपानी योजना सम्झौता भइसकेको हुरुरु सुरु भइसकेको रहेछ र देउरालीमा नै हामीलाई पनि चाहिएको छ एउटा ट्याङ्की, एक धारा। अनि अर्को विषय, अनि हामीलाई देउराली स्थापना चाहियो, यो पनि छैन। अनि हामीलाई सार्वजनिक टोइलेट चाहिएको छ, त्यो पनि छैन।
अनि हामीलाई हाम्रो त्यो माङमाया जाने बाटो त्यो ढुङ्गा फुटाउनु पर्ने छ, त्यसको योजना पनि यहाँ हामीलाई चाहियो। गुराँसे डाँडा अरू धेरै कुरा भन्न म जान्दैन, मैले जानेको यति नै हो। यति हामीलाई चाहिँ यति यति माग कसरी हुन्छ के गरी हुन्छ यहाँहरू मार्फत मैले राखेँ। म सजन विश्वकर्मा, कृषि शाखा संयोजक। सरले एकदम महत्त्वपूर्ण क्वेसन राख्नु भएको छ। यो कृषि दर्ता व्यवस्थापन भनेर चाहिँ कृषि विकास विभागले चाहिँ कार्यविधि पठाएको छ। अब हाम्रो नेपालमा चाहिँ 65% किसानहरू कृषिमा आश्रित छन्। हामी चिचिलाको हकमा कुरा गर्ने भने सबै कृषिमा आश्रित छौँ, 100% नै किसान हौँ। त्यो भएको हिसाबले चाहिँ किसानलाई परिचय पत्र दे भनेर भनेको छ उसले। अनि हामीले कसलाई दिने भन्दा उसले के भनौँ भन्नुहुन्छ भने फेरि त्यो कार्यविधिमा पछि पुनश्च यो कार्यविधि फेरि अरू थप गरेर सफ्टवेयर बनाएर पठाइनेछ अनि काम गर्नु होला भनौँ। यो सशर्तको कार्यक्रम चाहिँ हातखुट्टा बाँधिदियो अनि काम गर्नुहोस् भनेर पठाइदियो। त्यो भएर त्यो कार्यविधि पर्खेर बसिरहेका छौँ हामी। त्यो कार्यविधि अहिलेसम्म आएको छैन। अनि कुन कृषकलाई चाहिँ कसलाई किसान भन्ने त्यो विविधता भएको हिसाबले हामीले चाहिँ त्यो किसान दर्ता व्यवस्थापन भन्ने कार्यक्रमको बजेट खर्च गर्न नसकिरहेका छौँ। हवस् त, धन्यवाद। हुन्छ, अब अर्को प्रश्न नै उहाँले सोध्नु भएको थियो, भत्ता कसरी काटियो भन्ने चाहिँ सबभन्दा पहिला सामाजिक विकास समितिका संयोजकसँग कुरा बुझौँ। सामाजिक विकास समितिका संयोजक चन्द्रबहादुर गुरुङज्यू, कृपया माइक्रोफोन। जुन यो सामाजिक सुरक्षा भत्ता सम्बन्धमा 2टा चौमासिकको चाहिँ माथि केन्द्र सरकारबाट एउटा कार्यविधि आएको हुनाले जुन त्यो कार्यविधिमा उल्लेखित गरेको छ कि ब्रिटिस आर्मी, इन्डियन आर्मी, नेपाल आर्मी जति पनि पेन्सन खाएर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले डबल भत्ता नदिने भन्ने एउटा कार्यविधि आएको हुनाले त्यसै कार्यविधिलाई हामीले टेकेर हामीले निर्णय गरेर कटौती गऱ्यौँ। पुनः फेरि नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिने भन्ने निर्देशन आएको छ र यो विषयमा हामी जनप्रतिनिधिहरूलाई एकदमै अप्ठ्यारो परिस्थितिमा हामीलाई पारेको छ। त्यस कारणले गर्दाखेरि हामी हिजो कार्यपालिका मिटिङ पनि बस्यौँ र यस विषयमा हाम्रो छलफल पनि भएको छ। हामी चिचिला गाउँपालिकाले पुनः निर्णय गरेर कति छुट भएको छ जुन पाउनु बाँकी छ त्यो निर्णय गरेर हामीले पठाउने भन्ने चिचिला हामी गाउँपालिकाले हामीले सरसल्लाह गरेर कार्यपालिकाबाट मन्त्रालयमा पठाउने हामीले निर्णय गरेको छौँ। हस् त, धन्यवाद। हस्, हुन्छ। अब रकमान्तर चाहिँ कसरी भयो भन्ने प्रश्न उहाँकै थियो। हाम्रो 77-78 निधता कार्यक्रममा योजना समावेश भइसके पश्चात हामीले पौष महिनाभित्र योजना सम्झौता गरिसक्नुपर्ने भन्ने हामीले सूचना सम्पूर्ण समितिका उपभोक्ता साथीहरूले गरेका थियौँ र केही बिचमा उपभोक्ता समितिको बिचमा केही विवाद र जग्गा व्यवस्थापनको विवादको कारणले यसलाई हामीले विशेष सभाबाट रकमान्तर गर्नुपर्ने भएको विशेष अवस्था भएपछि यसलाई यसरी नै रकमान्तर गरेको यहाँलाई जानकारी गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, अब नैनो सिंह राईज्यूले सोध्नु भएको थियो, धर्मदेवीमा खानेपानी सम्पन्न भयो भन्ने कुरा माङमायामा पनि भयो नै भनियो, तर वास्तविकतामा चाहिँ त्यो सम्पन्न भएकै छैन भनेर भन्नुभयो। यो चाहिँ मूल्याङ्कन समितिका संयोजक गाउँपालिकाका उपाध्यक्षज्यू समेत हुनुहुन्छ। हाम्रो मनबहादुर राई सरले खर्चको प्रगति पनि माग गर्नुभएको थियो, त्यो म हजुरकहाँ पेस गर्न चाहन्छु। यो खर्चको प्रतिवेदन पेस गरिरहँदाखेरि यो वास्तविक नहुन सक्छ। मैले अघि खर्चको प्रतिवेदन पेस गर्नु पर्थ्यो, तर कतिपय कामहरू सम्पन्न भइसकेका छन्, तर हामीले खर्च चेक काट्न सकेको छैन। मैले 2-3 दिन भयो म यो केही कार्यक्रमहरूको उद्घाटन गर्ने, स्वास्थ्य भवन उद्घाटन गर्ने, योजनाहरू अनुगमन गर्ने र सार्वजनिक सुनवाईको तयारी गर्ने 3-4 दिनको क्रममा चाहिँ मैले चेक काट्न नसकेको हुनाले मैले केही खर्चको प्रतिशतमा तलमाथि आउला भन्ने म यहाँहरूलाई अहिले नै म जानकारी गराउन चाहन्छु।
र जति खर्च भएको छ खर्चको प्रतिशत म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। कुल बजेटको 47.1% हाम्रो खर्च भइसकेको छ। शिक्षा शाखामा हामीले 52.65% खर्च भइसकेको छ। स्वास्थ्य शाखामा 40.12% खर्च भइसकेको छ। कृषिमा 22.66, त्यस्तै गरी पशु सेवामा 7%, सङ्घीय सशर्त अन्तर्गतको कार्यक्रमहरूमा 46% खर्च भइसकेको छ। महिला विकास कार्यक्रममा 52.49 खर्च भइसकेको छ। पूर्वाधार विकासमा 48.53% खर्च भइसकेको छ। तर यो खर्च हामीले एक्चुअल वास्तविक खर्च भने यसले देखाउँदैन होला जस्तो लाग्छ। हाम्रा कतिपय कामहरू पनि सम्पन्न भइसकेका छौँ। हामीले तत्कालै खर्च गर्ने सबै कामको खर्च गरिसक्ने हो भने यसको प्रतिशत भने केही बढ्न जान्छ। लगभग हाम्रो औसतमा हाम्रो 47% खर्च भएको छ। केही दिनमा यो चाहिँ बढ्ने जानकारी गराउन चाहन्छु। पक्कै पनि कुनै पनि कर्मचारीलाई काम गर्नका लागि निरुत्साहित गर्ने गरिकन तलब भत्ता समयमै भुक्तानी नगर्ने भन्ने मेरो आशय छैन, मनसाय छैन। आगामी दिनमा यहाँहरूले समयमै नै तलब भत्ता भुक्तानी गर्नेछु। कहिलेकाहीँ प्राविधिक र कामको व्यस्तताको कारणले चेक काट्न 2-4 दिन ढिला हुन सक्छ। यसप्रति म अहिले नै सार्वजनिक स्थलमै तपाईँहरूसँग क्षमा माग्न चाहन्छु कुनै दिन ढिला भएको छ भने। धन्यवाद। विद्यालय नर्सको तलब सुविधा चाहिँ कहाँबाट दिने भनेर पनि सोध्नु भएको थियो। यो जिल्ला जनस्वास्थ्य कार्यालयले नै यसको अभिलेखीकरण गर्ने हो हैन। जिल्लाभरिको कुन विद्यालयमा नर्स छन् भनेर र यसको भुक्तानी माग फारम पनि जिल्ला जनस्वास्थ्य कार्यालयले नै माग्ने र रकम पनि निजको खातामा त्यहीँबाट भुक्तानी दिने भन्ने बुझेको छु मैले। आधिकारिक अझै म यसलाई बुझ्ने प्रयास गर्छु। हस्। अब उपाध्यक्षज्यूसँग जोडिँदै थिएँ म। यो मूल्याङ्कन अनुगमन त गर्नुभएकै होला, उहाँले सकिएन काम तर यहाँ प्रतिवेदनमा सकिएको भन्ने आयो भन्नुभयो। यो धर्मदेवी देवीथान मुहान गैरी गाउँ खानेपानीको यो विवादले गर्दा त्यो काम भएको छैन। उहाँले अघि हाम्रो प्रशासकीय अधिकृतले भएन होला, यसको मैले यो अस्ति नै टिपोट गर्दा विवाद भएको भनेर मैले यहाँ टिपोट गरिरहेको छु। म त्यसमा अनुगमन पुगेको छुइनँ, त्यो विवादमा छ। अब यो विषयमा चाहिँ थप हामी अझ स्पष्ट हौँ न। इन्जिनियर साहब हुनुहुन्छ। यो हाम्रो जुन 2टा योजनाको विषयमा आयो, यसमा यो माङमाया इबा खानेपानी मर्मत योजना चाहिँ यो फरफराकको अन्तिम चरणमा छ। यसमा मैले फरफराकको चरण ल्याएको थिएँ, म्यामले फरफराक भनिदिनु भयो, यसको लागि म माफी माग्न चाहन्छु। यो फरफराकको अन्तिम चरणमा हो माङमाया इबा खानेपानी मर्मत कार्यक्रम चाहिँ। त्यस्तै गरेर जुन यो वडा स्तरीय योजना धर्मदेवीथान मुहान गैरी गाउँ खानेपानी निर्माण, यो चाहिँ विवादित रहेको छ। हिजो भर्खर मात्रै पनि हामीले यो कार्यपालिका बैठकमा चाहिँ यो विषयमा चाहिँ कुरा राखेका छौँ। मैले वडा अध्यक्षज्यूलाई पनि भनेको छु यो विषयमा। यो चाहिँ विवादित भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले काम अगाडि बढाउन सकेका छैनौँ। धन्यवाद। अब भने अर्को प्रश्नतर्फ जाउँ। अघि पनि मैले भनेको छु जुना गुरुङ वडा नम्बर 4 मा छौँ, तर हामीलाई बजेटबाट विकासबाट जहिले छुट्याइयो। उहाँलाई चाहियो खानेपानी पनि चाहियो, शौचालय पनि चाहियो, लगायतका मागहरू राख्नु भएको छ। वडा नम्बर 4 का अध्यक्षजी हुनुहुन्छ हामीसँग हर्कबहादुर गुरुङ। के साँच्चै तपाईँहरूले उहाँलाई चाहिँ विकासबाट वञ्चित गराउनु भएकै हो त हर्कबहादुर गुरुङज्यू? वास्तवमा हामी जनप्रतिनिधिले वडाको मात्रै होइन, गाउँपालिका मात्रै नभएर हाम्रो देशभरिको कुनै पनि नागरिकलाई हामीले वडा र त कुरै छोडिदियो, व्यक्तिलाई पनि हाम्रो मान्छे होइन, हाम्रो वडाको होइन भन्नु मिल्दैन। यो हजुरलाई म यो पनि जानकारी गराउन चाहन्छु। र विकासको कुरामा यो हामीले अब देउरालीमा केही गरेको छैन। अब हामीलाई चाहिँ बसाइ 4 नम्बरमा छ, तर हामी स्थायी रूपमा चाहिँ 5 नम्बरको हो भन्ने कुरामा हामीले त्यसरी नछुट्याइकन हामीले विद्युत उहाँहरूलाई अब गत वर्ष नै हामीले पोहोरको नै हामीले विद्युत त्यहाँ पूर्ण रूपमा चाहिँ अब पुगिसकेको छ। जस्तै अब यो देउरालीको कुरा र सार्वजनिक शौचालयको कुराहरू चाहिँ योभन्दा अगाडिदेखि नै उहाँहरूको माग थियो। यो कुरा एकदम जायज कुरा हो। तर यो कुरामा चाहिँ अब हामीले देउरालीको कुराहरूमा चाहिँ मैले अध्यक्षज्यूलाई पनि यो अलिकति हाम्रो वडाको एउटा क्षमता नभए भएकोले गर्दा एउटा गौरव योजनामा पर्ने भएको हुँदा उहाँलाई मैले यो अध्यक्षज्यूलाई मात्र नभएर मैले कार्यपालिकामा पनि यो कुरा पटक कुराहरू उठाएको छु। र आगामी दिनमा मैले अब गाउँपालिकामै ल्याउने हो। र यो कुरा हाम्रो अध्यक्षज्यू मात्रै नभएर हाम्रो एउटा चाहिँ सभाले नै यो बुझ्नुहुनेछ र बुझाउनु हजुरहरूको माग पुरा हुनेछ भन्ने म भन्न चाहन्छु। हस्त धन्यवाद।
यता अध्यक्षज्यू हुनुहुन्छ, कहिले उहाँहरूको माग चाहिँ सम्बोधन हुन्छ त अध्यक्षज्यू? सर्वप्रथम म जुना कुमारीज्यूलाई प्रश्नको लागि धन्यवाद। जुन यो देउराली बजार अस्थायी बसोबासको कुरा गर्नुभयो, हामीले चाहिँ त्यहाँ चाहिँ योजना समावेश भएन र हामीलाई चाहिँ त्यहाँबाट कुनै हिसाबमा गर्नुभएन भन्ने कुरा गर्नुभयो। तर हाम्रो 4 अध्यक्षले भनिसक्नु भएको छ, हामीले सबैभन्दा अगाडि 4 नम्बर वडामा अरू ठाउँ नबोलिसक्दा पनि बत्तीको व्यवस्थापन गऱ्यौँ र त्यसपश्चात उहाँहरू ओइलेनी प्रति जग्गामा बसोबास गर्नुभएको थियो र हामीले उहाँहरूलाई करको दायरामा ल्याइसकेको छौँ र पछाडि देउराली खानेपानी जो बासीलाई नै खानेपानी खुवाउनको लागि व्यवस्थापनको लागि हामीले माङ्सीमा खानेपानी बृहत खानेपानीबाट उहाँहरूलाई अनुरोध गरेर प्राविधिक सहित म आफै त्यहाँ सर्वेमा पुगेको थिएँ र सर्वेको स्टाफमेन्ट भइरहेको थियो र केही समय पछाडि फेरि देउराली बजारबाट नि उहाँहरूको टोलबाटै हामीले खानेपानीको मुहान खोज्दैछौँ र खानेपानीको मुहान दर्ताको लागि के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरू आइसके पछाडि पक्कै पनि उहाँहरूले माङ्सीमा खानेपानीमा महसुल नतिरिकन निःशुल्क रूपमा खाने उहाँहरू खोजिरहनु भएको छ भन्ने कुरो मैले बुझेँ र पछि फेरि त्यो खानेपानीको मुहान अन्यत्रै पालिकामा पर्ने गर्दा अन्य पालिकाबाट सहमति नभइसके पश्चात भर्खरै उहाँहरूले देउराली आमा समूहले जुन गेम एउटा खेलकुद आयोजना गर्ने क्रममा हाम्रो जुना म्याडमसँग कुरा नि भएको थियो र अब फेरि माङ्सीमाकै खाने हो भने हामी गाउँपालिकाले त्यसको आवश्यक पर्ने ट्याङ्कीको व्यवस्थापनदेखि लिएर मिटरको व्यवस्थापन गर्छौँ र हाम्रो विशेष सभा नै सकिसक्यो त आगामी आउने 78-79 को बजेटमा व्यवस्थापन गर्छौँ। अहिले मैले त्यतिखेर नै जवाब चाहिँ मैले दिइसकेको थिएँ र अर्को कुरा सार्वजनिक शौचालयको कुरा आयो। सार्वजनिक शौचालयको कुरा चाहिँ मैले त्यो मकालो र चिचिला गाउँपालिकाको चाहिँ सिमानामा पर्ने रहेको हुँदा मैले मकालोको गाउँपालिका अध्यक्षज्यूसँग मैले कुरा प्रस्ताव राखिसकेको छौँ। हामी दुईटै पालिकाबाट संयुक्त रूपमा सार्वजनिक शौचालय निर्माण गर्नुपर्छ भनेर भर्खर अस्ति कार्यक्रममा नै हामी उहाँलाई कुरा गरेका छौँ र यो आउने वर्षमा हामी उहाँसँग फेरि छलफल गर्नेछौँ र उहाँहरूले पनि मकालोको के अरे गाउँपालिकासँग चाहिँ अनुरोध गर्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। मबाट सम्झनु भन्ने कुरा भइरहेछ र अर्को कुरा चाहिँ देउरालीदेखि उता माङमाया जाने बाटो थेपे गुराँसे थेपे कुरा उहाँले गर्नुभयो। पहिलो कुरा चाहिँ हाम्रो योजना परेको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। मलाई यो प्रश्न राख्नुभन्दा अगाडि यो चाहिँ हाम्रो त्यो ट्र्याक ओपनको लागि बजेट व्यवस्थापन भइसकेछ र सम्झौता भएर काम गर्ने चरणमा सुरुवात छ। म यहाँलाई यो जानकारी गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, हुन्छ हुन्छ। 5 नम्बरको अध्यक्षज्यूले उहाँकै विषयमा केही थप जानकारी गराउँदै हुनुहुन्छ। धन्यवाद। म मनबहादुर राई, 5 नम्बर वार्डको वार्ड अध्यक्ष। यो माङमाली र थेबे साबिक 6 नम्बर वार्डको जनताले मलाई धेरै अगाडिदेखि निवेदन पनि चढाएको छ, माग पनि गरेको छ, सबै कुरोमा चिता बुझ्यो। यो गुराँसे डाँडा टेढे ओपन चाहिँ हामीले साह्रै गाह्रो पर्यो। यहाँ दुख बिमार हुँदाखेरि सानो गाडी चढ्नु नसकेको, त्यहाँदेखि 15-20 लाख भन्दा कामीको बजेटले हुँदैन भनेर मलाई खाइराखेको छ। रात दिन मलाई पेलिराखेको हुनाले अहिले यहाँ जुना गुरुङले पनि भन्नुभयो, तर यति बजेट चाहिँ भन्नु भएन। त्यहाँ बजेट हालेको छ। यहाँ हाम्रो प्रतिनिधि हाम्रो प्रमुख सबैलाई थाहा छ त्यो बजेटले हुँदैन। माग गर्नुभएको उहाँले 15-20 लाखसम्म समय सालमा कति हुनसक्छ भन्ने आश गरेको छ भन्दै धन्यवाद। हस् हस् अध्यक्षज्यू, यहाँलाई पनि धन्यवाद। हामीले गुनासो सुनवाई फारम प्रत्येक वडाबाट 10-10 जनाको प्रतिनिधिमूलक तरिकाले 10-10 जनाको फारम पनि भरेका छौँ। त्यहाँ नागरिकहरू गाउँपालिका वडापालिकादेखि कति सन्तुष्ट छन् भन्ने त्यहाँबाट प्रश्न देख्न सकिन्छ प्रतिनिधिमूलक तरिकाले। धेरै प्रश्नहरूमध्ये कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा करिब 81% नागरिकहरूले खासै राम्रो छैन भनेका छन्, कसैले त राम्रो छैन नै भनेका छन्। गाउँपालिकाको भवन र वडाको भवनबाट अहिले सेवा दिइरहेको अवस्था भने छैन। अब मेरो प्रश्न जान्छ कि भौतिक पूर्वाधार समितिका संयोजकज्यू राजेन्द्र घलेज्यूलाई, अब वडा र गाउँपालिकाले
कहिलेबाट आफ्नै पालिकाको भवनबाट आफ्नै प्रशासनिक भवनबाट चाहिँ सेवा सुरु गर्ने हो? राजेन्द्र घले सर। धन्यवाद सर। हामीले जुन यो 2074मा जनप्रतिनिधिले प्रतिनिधित्व गरेर आफ्नो पद बाली गरेर बसेका थियौँ। त्यस पश्चात 3 वर्षको दौडमा हामी हरेक पाटोको विकास, भौतिक शिक्षा, स्वास्थ्य, खानेपानी हरेक रूपमा पाटोमा हामी गइरहेका थियौँ। अहिले जुन हामीले कार्यालयको यो भौतिक संरचनाको विषयको सन्दर्भमा जुन वार्डबाट आइरहेको गुनासोहरू छन्, हुनसक्छ कार्यक्रम सबै कुरो एक तहमा गर्न नसक्ला, तर मलाई लाग्छ अब हामी तुरुन्तै चाँडोभन्दा चाँडो आफ्नो वडाको कार्यालयबाट प्रत्येक वडा कार्यालयहरू हामीले संरचनाहरू बनाउँदैछौँ। एकको त हामीले लगभग जिम्मा पनि दिइसकेका छौँ। गाउँपालिकाको भवन हामी बनाइसकेका छौँ। यसको यो पनि हामी यो सुरुवात गर्दैछौँ। यसलाई लगभग आफ्नै भवनबाट यो असर अथवा साउनभित्रबाट हामी त्यहाँबाट नै सेवा सुविधा दिने हाम्रो अपेक्षा हो। र वडा कार्यालयहरूबाट पनि सबै वडाबाट यही वैशाख अन्तिम अथवा जेठभित्रमा हामी आफ्नै वडा कार्यालयबाट सबै सेवा सुविधाहरू हामी दिने प्रतिबद्धता पनि छौँ। र यो वर्ष भनेको हामीले प्रत्येक वडाको टोलमा सामुदायिक भवनहरूको भवन वर्ष पनि मनाइरहेका छौँ। यसकारण लाग्छ मलाई भौतिक संरचनामा तुरुन्तै र तत्कालीन गति विकास गर्नको निमित्त त्यत्रो धेरै अप्ठ्यारो परिस्थिति कुरा हुन्छ। यसमा बिस्तारै गर्न सकिन्छ भन्ने मलाई अपेक्षा। हस्, अब हामी नागरिकहरूतर्फ फर्किन्छौँ फेरि। म नरबहादुर गुरुङ, चिचिला गाउँपालिका 1। हाम्रो चिचिला गाउँपालिकामा जम्मा 7वटा सहकारीहरू दर्ता भई धनकुटामा दर्ता भई चिचिला गाउँपालिकामा सम्पूर्ण कागजातहरू यहाँ धनकुटामा जिम्मा लाउनु भएको छ। अहिलेसम्म सहकारीलाई कुनै पनि त्यस्तो बजेटहरू छुटेको पाइएको छैन। पालिकाबाट यो बजेट आउँदो वर्षको योजनाबाट छुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र जुन हाम्रो मैले भर्खरै पाएँ कि कृषि सहकारी संस्थाले 4 नम्बर वडाको बजेटमा हामीले सबै सहकारीहरूलाई साझेदारी गरेर एउटा लेखाटिनी गरायौँ। चिचिला बजारको गाउँपालिका अगाडि भएको चिचिला बचत ऋण सहकारी संस्था छ। त्यहाँ हामीले वार्षिक साधारण सभा गर्दाखेरि पटक हामीले पालिकाका वडाका प्रतिनिधिज्यूहरूलाई निम्तो गऱ्यौँ र हाम्रो कुनै पनि निम्तो अस्वीकार गरिदिनु भयो। कारण किन होला, किन अस्वीकार गरिदिनु भएको होला भन्ने म अनुरोध राख्न चाहन्छु। आर्थिक विकास शाखाका संयोजक गजेन्द्र कुमार राई सर हुनुहुन्छ। यो उहाँको गुनासो छ नि। यो हामीले भर्खर मात्रै कृषि सहकारीहरू भर्खर यहाँ दर्ता हुने प्रक्रिया अगाडि बढाएका छौँ र दर्ता हुँदै गर्दा त्यहाँ दर्ता भएको सहकारीहरूलाई हामीले चिचिला गाउँपालिकाबाट हामी त्यसमा काम भएको नभएको कुराहरू जानकारी गराएका छौँ। यो लिइरहेका छौँ र हामीले सहकारी जुन यो सहकारी चाहिँ अहिले हामीले मलाई जहाँसम्म लाग्छ हाम्रो कृषि फाँटमा दर्ता नभएको हुनसक्छ र कृषिलाई पूर्ण रूपमा जानकारी पनि नआएको हुनसक्छ। त्यसले गर्दा पनि अथवा कृषि संयोजक मलाई अहिलेसम्म पत्र नभएकोले पनि हुनसक्छ। यसको विषयमा हाम्रो प्रशासकीय अधिकृत ज्यूबाट जानकारी लिनुहुनेछ। धन्यवाद। पक्कै पनि सहकारीलाई हामीले व्यवस्था गरेका छैनौँ। संविधान हरेक दिन मैले सिरानीमा राखेर हेर्छु। सहकारी स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रहेको छ
र अर्को कुरा, ग्रामीण विकासका लागि सहकारी मात्र अन्तिम विकल्प हो। तथापि हजुरहरूलाई त्यस्तो भान भएको होला, कतै हामीलाई व्यवस्था गरिएको हो कि? पक्कै पनि होइन। यहाँको सहकारी व्यवस्थित छ। मैले अस्ति भर्खरै मात्रै सहकारी डिभिजन कार्यालय धनकुटाले पठाएको जुन चाहिँ दर्ता गरेको मसँग किताब छ, त्यो किताबको चाहिँ सहकारी संस्थाहरू मैले फोटो खिचेर राखेको छु। मैले सबैजना सहकारीहरूलाई चाहिँ उहाँको लेखा परीक्षण प्रतिवेदन पनि पेश गर्न भनेको छु, उहाँहरूको नवीकरण पनि गर्न भनेको छु। उहाँहरूलाई मैले एकपल्ट पत्र पठाएर धेरैपल्ट मैले खोजी नीति पनि गरेँ। केही सहकारी संस्थाहरू नीति नियम कानुन अनुसार छन्। उहाँले एकदमै सही समयमा सही प्रश्न गर्नुभयो। मलाई पनि चित्त बुझेको छैन कति कुराहरू। हाम्रा सहकारी संस्थाहरूले कारोबारमा हिनामिना गरेपछि भागेको भागै गर्ने, परपर गरेको गरे गर्ने। यहाँ चिचिला गाउँपालिकाभित्र भएका नियम कानुन सम्मत सञ्चालन भएका सहकारी संस्थाहरूलाई म धन्यवाद पनि दिन चाहन्छु यही सार्वजनिक सुनवाई मार्फत। र सार्वजनिक यो सहकारी संस्थालाई हामीले कुनै पनि किसिमले हामीले व्यवस्था गरेका छैनौँ। पहिलो मेरो प्रायोरिटी भनेको यो आर्थिक वर्षमा सभा हुनुभन्दा अगाडि पहिलो मेरो प्राथमिकता भनेको सबै सहकारी संस्थाहरूलाई कानुनको दायराभित्र ल्याउने, उहाँहरूको अडिट रिपोर्ट ल्याउने। एउटा सहकारी संस्थालाई मात्र मैले हेरेर हुँदैन, सबै सहकारी संस्थालाई मैले पत्र पनि पठाइसकेको छु अडिट रिपोर्ट पठाउन भने, अडिट रिपोर्ट पेश गर्न भनेर। उहाँहरूको अडिट रिपोर्ट, सबै सहकारी संस्थाको अडिट रिपोर्ट प्राप्त भएपछि हामीले नीतिगत रूपमा यहाँहरूलाई के कसरी सहयोग गर्ने, कसरी चाहिँ तालिम दिने, अन्य सहयोग कसरी गर्ने भन्ने कुरा हामीले नीतिगत रूपमा व्यवस्था गर्नेछौँ। यो मेरो प्रतिबद्धता पनि हो। सहकारीलाई हामीले कहिले पनि टाढाको सम्झिँदैनौँ, परको सम्झिँदैनौँ। आर्थिक विकासको एउटा विकल्प सहकारी पनि हो। धन्यवाद। अरू थप कोही प्रश्न? चिचिला गाउँपालिकाभरिका सबै विद्यालयहरूमा न त विद्युतको पहुँच पुगेको छ, न त कम्प्युटरकै व्यवस्था छ। हामीले एउटा कागज बनाउनको लागि पनि 2-3 दिन चाहिँ समय खर्च गरेर विद्यालय छोडेर बाहिर हिँड्नुपर्ने अवस्था छ। यो समस्याको समाधान कहिलेसम्म हुन्छ होला? हामीले गाउँपालिकामा र शिक्षा वर्ष मनाउँदै गर्दा योभन्दा विगतको वर्षमा हामीले भनेका थियौँ प्रत्येक विद्यालयमा कम्प्युटर र प्रिन्टर व्यवस्थापन गर्ने, वितरण गर्ने कुराहरू गरि पनि सकेका छौँ। र त्यसलाई आवश्यक पर्ने कुराहरू विद्युत लगायत सोलरको व्यवस्थापन गर्ने विवेशले पनि गर्नुपर्छ। र यदि सकेन भने पालिकाले व्यवस्थापन गर्ने भन्ने कुराहरू रहेको थियो। र त्यस 5 नम्बर वडामा विद्युत विस्तारको कुराहरू अहिले 2टा टोलमा मात्र विस्तार हुँदैछ र अन्य टोलमा पोलहरू बिछाउने कामहरू सुचारू भइरहेको छ। र त्यस जुन भाटोड्ने विद्यालयमा केन्द्रीय प्रसारण लाइनको विद्युत पुग्ने समय लाग्छ र हामीले अस्ति ऊर्जा, ग्रामीण ऊर्जामा नै हामीले त्यसको लागि सिफारिस गरिसकेका छौँ। हामी व्यवस्थापन बाटोमै लागिरहेछौँ र यदि त्यहाँबाट चाँडै नै त्यसको सम्बोधन भयो भने हामी त्यहाँबाट नै गर्ने, र भएन भने हामी गाउँपालिकाको र अन्य कोषबाट पनि हामी त्यसलाई व्यवस्थापन गर्नु भन्ने कुरा अस्ति हाम्रो सभामा निर्णय भएको छ। हस्, धन्यवाद। हस्, हुन्छ। म चन्द्रप्रसाद निरौला, मत्स्यपोखरी आदर्श विद्यालय धजेको प्रह। मैले शिक्षासँग सम्बन्धित प्रश्न उठाएँ। चिचिला गाउँपालिकाले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छ, तर चिचिला गाउँपालिकामा जम्मा 21वटा विद्यालयहरू छन्। त्यस विद्यालयमा कार्यालय सहयोगी र बाल विकास सहयोगी कार्यकर्ताहरू काम गर्दै आउनुभएको छ र कार्यालय सहयोगीको तलब 4000 र गाउँपालिकाले 1000 थपेर 5000 बनाइदिनु भएको छ र बाल विकासको तलब 6000 र 1500 थपेर अहिले 7500 बनाइदिनु भएको छ। हामीलाई गुनासो, हामीले पटक पटक भनेका छौँ चिचिला गाउँपालिकाबाट नियुक्ति गर्नुभएका कुनै पनि कर्मचारीको तलब राष्ट्रिय मापदण्डभन्दा घटी पाइएन र केही स्थानीय तहहरूले राष्ट्रिय मापदण्डभन्दा माथि पनि खएको भेटियो। चिचिलालाई कुन कार्यविधिले रोकेको छ? यहाँको उत्तर गाउँ कार्यपालिकाको टिमले दिनुहुन्छ भन्ने लागेको छ। चिचिला बजार व्यवस्थापनको अध्यक्ष, यस चिचिला बजारमा पहिलेदेखि हामी फोहोरको व्यवस्थापन कसरी गर्नु र के गर्नु भन्ने जिज्ञासामा थियौँ। यो फोहोरको व्यवस्थापन नभएको हुनाले अहिले फोहोर
सामुदायिक वनतिर जताततै बोतल फ्याँकिएको बोरा फ्याँकिएको भन्ने अध्यक्षज्यू यसको व्यवस्थापन कसरी हुन्छ भन्ने गुनासोहरू आइरहेको छ। म नहेन्द्र लामसङ राई, चिचिला 1 सोभाङमा। मेरो 1 नम्बर योजनाबाट छ। पहिलो नम्बर क्वेसन, डाँडासर छेउपर खानेपानी निर्माण फरफराक भनिएको छ। डाँडासर खानेपानी ठिकै हो, छेउपर खानेपानी अहिलेसम्म यो योजना थाहा छैन र भएको छैन। छ भने अहिलेसम्म निर्माण भएको छैन र छैन भने कसरी। र मेरो दोस्रो नम्बर क्वेसन छ, शिक्षामा चिचिला गाउँपालिकाले शिक्षा वर्ष मनाइरहँदाखेरि धेरै शिक्षकहरू नियुक्ति भएका छन्, तर पनि शिक्षकहरूको गाउँपालिकाबाट नियुक्ति भएको शिक्षकहरूको अनियमितता दिनानुदिन बढ्दो छ। यो कसैदेखि संरक्षित छ कि या त गाउँ शिक्षाको कमजोरी हो हैन। जालपा माविमा शिक्षा सम्बन्धी नै जालपा माविदेखि यो पटक 3 जना विद्यार्थीले एसई दिनबाट छोड्दैछ, जसलाई राष्ट्रिय रनिङशील विभिन्न विद्यालयको खेलकुदहरूमा समावेश गर्ने र त्यो खेलकुदहरूमा समावेश गरिसके पछाडि अहिले आएर हाजिरी नपुगेको अन्य बाहनामा 3 जना विद्यार्थीहरूले एसई दिनेबाट वञ्चित भएको छ। र हिजो नै मात्रै जालपा माविबाट प्र्याक्टिकलको परीक्षा पनि अन्तिम पठाइएको छ। 3 जना विद्यार्थीको भविष्य कसले जिम्मा लिने, यो शिक्षा शाखा अधिकृत ज्यूलाई पनि र अन्य सरकारवालालाई पनि। मेरो तेस्रो नम्बर क्वेसन भनेको, अब 74-75मा यो डेवाखोलाबाट यहाँ चिचिला आरुबाटै हुँदै चिचिलासम्म आउने घोरेटो बाटोको लागि बाटो बनाउने कार्य गाउँपालिकाकै आदेशमा त्यो चाहिँ घोरेटो बाटो निर्माण भएको थियो, मर्मत। त्यो पैसा अहिलेसम्म पनि 1 लाख रुपियाँ चाहिँ पटक पटक गाउँपालिकामा आउँदा पनि त्यस्तो भुक्तानी हुन सकेन। त्यसको कारण के? धन्यवाद। हस् नरेन्द्र सर, अब प्रश्नको जवाफ लिउँ, त्यस पछाडि थप प्रश्नतर्फ जानेछौँ। तलब व्यवस्थापनको विषयमा चाहिँ थप स्पष्ट पार्नको लागि शिक्षा शाखातर्फै यो प्रश्न तिर्सिन्छ। त्यसो हुँदाखेरि शिक्षा शाखा अधिकृतज्यूले नै यसको जवाफ दिनुपर्छ होला सायदै। सरले भन्नुभएका 2टा प्रश्नको जवाफमा एउटा विद्यालय कर्मचारीहरूको तलबको बारेमा रह्यो। नेपाल सरकारले विद्यालयमा रहेका विद्यालय कर्मचारीहरूको तलबको बारेमा 1-2 चलेको विद्यालयलाई वार्षिक रूपमा 26,000 दिने, 1-3 चलेको विद्यालयमा 4,000 का प्रति महिना 4,000 का दरले रकम भुक्तानी दिने, 1-5 चलेको विद्यालयमा प्रति महिना 4500 का दरले रकम दिने भनेर नै निर्धारण गरिएको हो। यो यहाँहरू सबैलाई जग्जाहेरै छ। यसमा हाम्रो पालिकाबाट प्रति व्यक्ति रु 1000 का दरले प्रति महिना थप गरिएको छ। यो छँदैछ। सरले सोध्नुभएको न्यूनतम तलबलाई भन्नुभएको हो भने अब आगामी वर्षको कार्यक्रममा कार्यपालिकासँग अनुरोध गर्ने कुरो भयो। यहीसँग सम्बन्धित अब बाल शिक्षिकाहरूको पनि कुरो उठाउनु भएको थियो। यो राम्रो कुरो हो, हामी सबैले अरू बेला पनि उठाइएकै कुरो हो। विगत वर्षदेखि हाम्रो पालिकामा बाल विकास केन्द्रमा का सहजकर्ताहरूलाई 1500 का दरले प्रति महिना थप गर्ने निर्णय भएको छ। अब यो पर्याप्त त अवश्य होइन होला, त्यति हुँदाहुँदै पनि 1500लाई सम्बोधन भएको छ। अब आगामी वर्षमा बजेट थप गर्न सकियो भने अवश्य पनि यसलाई बढाउनुपर्छ होला। हस्, धन्यवाद। वीरसिंह गुरुङज्यूले सोध्नुभएको थियो, फोहोर व्यवस्थापन भएन, जङ्गलतिर फोहोर फाल्न थालियो, यसको चाहिँ व्यवस्थापन कहिले गर्ने भनेर सोध्नुभएको थियो। सबैभन्दा पहिला यो प्रश्नको जवाफ चाहिँ वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजकज्यूबाट लिउँ। 76 सालतिर हामीले प्रत्येक विद्यालय सङ्घ संस्थाहरूमा हामीले डस्टबिनहरू वितरण गरेर केही व्यवस्थापन चाहिँ गरियो। सानातिना प्लास्टिकका टुक्राहरू, चक्लेटका खोलहरू, साना कापीको टुक्राहरू जस्ताको लागि चाहिँ हामीले विद्यालय हरेक सङ्घ संस्था समूहमा हामीले वितरण गरेका छौँ। र अब यो बजार ठुल्ठुलो बजारको लागि चाहिँ अब
त्यो डस्टबिनहरूले हुँदैन। यसको लागि चाहिँ ठुलो जग्गा चाहिन्छ र यसलाई हामीले अहिलेसम्म व्यवस्थापन त गरिसकेका छैनौँ। हाम्रो कार्यपालिका बैठकले चाहिँ कता हुन्छ एउटा निश्चित ठुलो ठाउँ खोजेर यसलाई अब व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले सरसल्लाह गरिरहेका छौँ। वातावरण संयोजकले भनिसक्नु भएको छ। पक्कै पनि हामीले स्थानीय सरकारले सरसफाइ सम्बन्धी ध्यान नदिएको भन्ने कुरा जस्तो आयो, तर वास्तवमा हामीले चिचिला गाउँपालिकामा हामीले सरकार सञ्चालन गर्दै गर्दा पहिला चाहिँ यो चिचिलाको केन्द्र अथवा यो राजधानीमा नै यो बजार एरियामा चाहिँ सरसफाइ गर्नुपर्छ भनेर हामी बजार व्यवस्थापनको समिति, जनप्रतिनिधि, कर्मचारी सबै लागेर हामीले डस्टबिनको व्यवस्थापन गऱ्यौँ र बजार पनि हामीले बजारको ग्राउन्ड पनि निर्माण गऱ्यौँ र वर्षै पछाडि हामीले यसको कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, देउरालीसम्म गऱ्यौँ र उहाँहरूलाई हामीले प्रत्येक टोलका बजारका अथवा समूह टोल विकासका साथीहरूलाई हामीले आग्रह पनि गऱ्यौँ र उहाँहरूलाई हामीले अनुरोध पनि गरेका थियौँ। अब हामीले सधैँभरि यसरी डस्टबिन मात्रै बाँड्ने तपाईँहरूले सिकाइरहनु भन्दा पनि तपाईँहरू आफू पनि यसमा सरसफाइमा ध्यान दिनुपर्छ भनेर उहाँहरूलाई भनेका थियौँ र यस वर्षै पछि बाँड्थ्यो। यस वर्ष चाहिँ हामीले अहिले हामीले हेर्दा पनि देख्न सकिन्छ हाम्रो वीरसिंह बाबुको कुरा एकदम राम्रो छ। उहाँ धेरै कुराहरूमा समन्वय, सहकार्य र सल्लाह सुझाव दिनुहुन्छ, तर अन्य चाहिँ बजारको साथीहरूको हेर्ने भने हामीले देख्न सक्छौँ गाउँपालिकाले वितरण गरेको डस्टबिनको अवस्था हेर्नु होला। पहिला अरूलाई भन्नुभन्दा पनि अवस्था नाजुक अवस्थामा फ्यालिरहेको देखिन्छ। त्यो डस्टबिन आफै नै फोहोरमा परिणत भइरहेछ। त्यसलाई पक्कै पनि बजार व्यवस्थापनको साथीहरूले आफ्नो साथीहरूले त्यसलाई बढी ध्यान दिनुपर्छ भन्ने छ। हाम्रो पालिका पनि कमजोर हुनसक्छ, तर मलाई लाग्छ सरसफाइ गर्नुपर्छ भन्ने कुरा अहिलेको चाहिँ यो जेनेरेसनले सिकाइरहनु पर्ने अवस्था होइन, हामी एकचोटि देखायौँ। र अर्को कुरा, सामुदायिक वनतिर सार्वजनिक ठाउँतिर जताततै एउटा फोहोरको डङ्गुरहरू अथवा फोहोरको चाहिँ सिसाहरू देख्यो भन्ने कुरा वास्तवमा हो नै। हामीले 75-76 को एउटा सशक्त अनुदान केन्द्र सरकारबाट नै आएको थियो। हामीले डम्पिङ साइटको व्यवस्थापन गर्नुपर्छ भन्दा हामीले सम्पूर्ण चिचिलावासी अथवा यस रिङ रोडको एरियामा बस्ने साथीहरूलाई हामीले सल्लाह पनि लिएका थियौँ। कार्यपालिकाले निर्णय पनि गरेको थियो, सभामा प्रस्तुत पनि भएको थियो। डम्पिङ साइटले जग्गा तोक्नका लागि व्यक्तिले दिन नसक्ने अथवा दिइहाले पनि तपाईँको सबै कुराहरू गाउँको सिरानमा पर्ने अथवा बस्तीको सिरानमा पर्ने, पानीको मुहानदेखि लिएर हरेक कुरालाई चाहिँ हेर्नुपर्दा हामीले त्यो ठाउँ अनि हामी पहिचान गर्न खोज्यौँ। हाम्रो वीरसिंह बा लगायत हामी पनि लागेको थियौँ, हामीले हेऱ्यौँ र कतिपय ठाउँमा हामीले यो बैशाखीदेखि उता जुन काली तोरी खोला सामुदायिक वनको क्षेत्रमा चाहिँ त्यो चाहिँ उपयुक्त छ भनेर हाम्रो वीरसिंह बा लगायत अरू साथीहरूले पनि सुझाव दिनुभएको थियो र पछाडि सामुदायिक वनभित्र चाहिँ फ्याल्नु मिल्दैन भन्ने कुरा सामुदायिक वनको साथीहरूको अब्जेक्सन पनि आयो। वातावरणमा असर पर्छ भन्ने कुरा उहाँ आइसके पछाडि हामी जग्गा खोज्ने क्रममा नै छौँ। अघि हाम्रो वातावरण संयोजकज्यूले नै भनिसक्नु भएको छ। यसमा बजेटको कुरा आउनु भन्दैन, हरेक कुरामा आउँदै गर्दा हामी आफू नागरिक पनि यसमा अलिकति जिम्मेवारी हुनुपर्छ। यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्दा हुन्छ, हामी जग्गा यहाँ तोक्छौँ, तपाईँहरू बजेट यहाँ ल्याउनुपर्छ र फोहोर प्रशोधनको कुरा कुनै न कुरा नकुरै गरी यो तरिकाले यहाँ राख्नुपर्छ। यहाँहरूले पक्कै नै सल्लाह सुझाव दिनुभयो भने अब यो वर्ष हामी व्यवस्थापन गर्छौँ नै। र विशेष गरी हाम्रो वीरसिंह बालाई जुन यो प्रश्न राख्नुभयो, अत्यन्तै नै यो एउटा नहुने व्यवस्थापन नहुने कुराहरू छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। नरेन्द्र लामसोम ज्यूले भन्नुभएको छ, 4वटा प्रश्न सोध्नु भएको छ। यो डाँडा सहर छेकछेवा खानेपानी निर्माण भनेर हामीले वडा मिटिङबाट भनौँ टोल परिषदबाट हामीले लेखेको थियौँ। त्यसलाई चाहिँ बाई मिस्टेक डाँडा सहर छेवा पार भनेर चाहिँ यो इस्टिमेटमा चाहिँ इन्जिनियर साहब भनौँ प्राविधिक सरले लेखिदिनु भएछ, अनि त्यो त्यस्तो मिस्टेक गएको हो र यो फरफराक हुन बाँकी छ, काम सम्पन्न भइसकेको छ। डाँडा सहर छेकछेवा हुनुपर्ने होइन त सर? छेकछेवा हुनुपर्ने कतैबाट त्यो टाइप गर्दाखेरि तलमाथि भएको हो। अर्को कुरा, यो हिजो मात्रै हाम्रो साइट इन्चार्ज सर गौरव सर चाहिँ यसको अनुगमनको लागि मेजरमेन्ट बिल उठाउनको लागि चाहिँ गइसक्नु भएको छ र काम नभइकन कुनै पनि बिल बन्दैन, कुनै पनि बिल
अगाडि बढ्दैन। यति कुरामा चाहिँ म यहाँको जनताहरूलाई चाहिँ ढुक्क पार्न चाहन्छु। र अघि फरफराक भनेर भनिएको भए पनि त्यो फरफराकको चरणमा हो, यसमा नझुकिदिनु होला। धन्यवाद। यो शिक्षक व्यवस्थापनको कुरोमा गाउँ कार्यपालिकाले शिक्षक छनौट गरेर विद्यालयमा पठाएको छ। शिक्षकलाई हाजिर गराउने रेखदेख गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको नै हो, मैले त्यसरी बुझेको छु। र हामीले फेरि त्यसमा पन्छिएका छैनौँ। कुन शिक्षक कहाँ कसरी अनियमित अवस्थामा रहेको छ त्यो व्यवस्थापन समितिबाट विद्यालयको प्रबाट हामीसँग आयो भने अलिक बढी निगरानी हुनसक्छ। होइन भने त अब विद्यालयमा भएको शिक्षक आजको हाजिर भयो कि भएन, त्यो प्रत्यक्ष रूपमा हेड सरले रेखदेख गर्नुहुन्छ, हाजिर भएको छ कि छैन अथवा नियमित छ छैन भन्ने कुरो व्यवस्थापन समितिमा आउँछ होला। यसलाई अझ हामीले त्यसरी हिँड्यो भने प्रश्न हुन्छ होला जस्तो लाग्यो मलाई। मैले बुझेसम्म त्यति अनियमित भएको मसँग रेकर्ड आएको छैन। फेरि अब म हरेक विद्यालयमा गएर आज 10 बजे पुगेँ, भोलि फेरि म 10 बजे पुग्छु भनेर यो जवाब दिन मिल्दैन। विद्यालयका वा व्यवस्थापन समितिबाट आयो भने के भएको रहेछ अलिक बढी बुझ्न सकिन्छ। यो यसरी यति मात्रै भने मैले अहिले। दोस्रो कुरो, उहाँलाई व्यवस्थापन समितिको सदस्य पनि हुनुभएको र विशेष चासो राख्नुभएको 3 जना विद्यार्थीले एसई परीक्षा दिन पाएनन्। यो अलिक गम्भीर प्रश्न नै हो। तर प्रचलित ऐन नियममा के भन्छ भने हजुरहरूले के बुझिदिनु पर्यो, व्यवस्थापन समितिले पनि के बुझिदिनु पर्यो भने विद्यालयमा विद्यार्थीको परीक्षा दिनका लागि 3वटा शर्त नेपाल सरकारले तोकेको छ। 1 नम्बरमा विद्यार्थी 75% विद्यालयमा हाजिर हुनुपर्छ। त्यो विद्यार्थी हाजिर छ कि छैन त्यहाँबाट जानु पर्यो। दोस्रो नम्बर भने उसले पहिलो त्रैमासिक दोस्रो त्रैमासिक परीक्षामा ऊ नियमित समावेश भएको छ कि छैन। यदि छैन भने त प्रयोगात्मक अङ्क पठाउनु पर्ने हुन्छ। प्रयोगात्मक नम्बर दिनका लागि त उसका हरेक त्रैमासिक परीक्षाहरूमा ऊ समावेश भयो कि भएन त्यसले पनि प्रभाव पर्छ। तेस्रो कुरो भनेको यदि विद्यार्थीले 2टा अप्सन पुरा गरिसकेर पनि तोकिएको राजस्व जम्मा गरेको छैन भने ऊ परीक्षा दिन अयोग्य हुन्छ। मैले बुझेसम्ममा यी 3टा कुराहरूमा नै विद्यार्थीलाई समेटेको हुनुपर्छ। यदि विद्यार्थी कि 75% हाजिर भएको छैन वा ऊ नियमित विद्यालयको परीक्षामा समावेश हुन चाहँदैन, आएको छैन वा राजस्व जम्मा गरेको छैन। यसै बिचमा मैले विद्यालयको प्रभावसँग अलिकति चिटिङ गरेको थिएँ, सोधेकै थिएँ भनौँ न, के हो सर तपाईँको विद्यार्थी त यो हो त भन्दा उही विद्यार्थी जाँचमा समावेश भएकै छैनन्। यदि जाँचमा त्रैमासिक परीक्षामा समावेश भएन भने त यसै परीक्षा दिन त क्यान्डिडेट ऊ योग्य भएन। यसलाई यति भने हवस्, धन्यवाद। सौर्यदेखि आरुबाट चिचिला यो घोरेटो बाटो मर्मत गर्ने भन्ने कुरा यसतर्फको जनताले साथीभाइहरूले कुरा उठाएपछि यसलाई ल गर्नुपर्छ भन्ने कुरा भयो। बजेट पनि तपाईँको 90,000 हो, 90,000 पैसा पनि हामीले विनियोजन गरेको र यहाँ भएको के भनेदेखि जुन काम गर्नुपर्ने थियो त्यो कागज प्रक्रिया अलिकति नमिलाइकन साथीहरूले काम थाल्नुभयो, सम्झौता नगरिकन काम थालिदिनु भयो। त्यो भएपछि यो रेम्बो हाम्रो अधिकृत ज्यू हुनुहुन्थ्यो, रेम्बो चामलिङ राई ज्यू हुनुहुन्थ्यो। त्यसपछि उहाँ स्वर भएर जानुभयो। यस विषयमा हामीले धेरै उहाँलाई रिक्वेस्ट गऱ्यौँ। यहाँबाट असमन्वय जानुभयो। समन्वयमा पनि यहाँ जनप्रतिनिधि गएर यस्तो यस्तो भएको छ सर, यसलाई चाहिँ अब काम सम्पन्न भइसकेको छ, यसलाई चाहिँ तपाईँले यो विषयलाई अगाडि बढाइदिनु पर्यो भन्दाखेरि उहाँले यो म अब चाहिँ गाउँपालिकाबाट म दोस्रो ठाउँ आइसकेको, म गर्न मैले मिल्दैन भनेर भन्नुभयो। हामीले धेरै रिक्वेस्ट गऱ्यौँ र भएको त्यो हो। अलिकति यहाँ जनताले पनि बुझ्नुपर्ने थियो, हामीले सम्झौता नगरिकन काम गर्नुहुन्न, सम्झौता गरेर मात्रै काम अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो सुझाव सल्लाह दिँदा उहाँहरूले काम सम्झौता नगरिकन अगाडि बढाउँदाखेरि यो स्थितिमा पुग्नु गएको छ। र यो विषयमा हामी यो सबै कार्यपालिकामा पनि मैले पटक यो पैसा चाहिँ कसरी हुन्छ, यो काम गरेको पैसा हो, दिनुपर्छ, जनताको दुःख छ, गएको छ, यो काम भएको छ भनेर मैले धेरै
मैले कार्यपालिकामा मैले सदनमा मैले कुरा उठाएको हुँ, तर यो हामीले जुन यो 90,000 पैसा विनियोजित गर्न सकेन, कारण सम्झौता नगरिकन उहाँहरूले काम गरेको कारणले यो हुन गएको हो। हस्त, धन्यवाद। म कर्णबहादुर गुरुङ, चिचिला गाउँपालिका 4 मच्छेटोल। मेरो जिज्ञासा चिचिला गाउँपालिकाकै पर्यटन स्थल मत्स्य पोखरीमा जुन अहिलेको यो मूर्ति निर्माण भइरहेको भन्ने यहाँ मैले सुने, तर म त्यहीँको स्थानीय भएको हैसियतले त्यहाँ कस्तो खालको मूर्ति निर्माण भइरहेको छ मैले देखेको छुइनँ र कहाँ भइरहेको छ, यो एउटा मेरो जिज्ञासा। खालिङटोलमा जुन यो कृषि बजार व्यवस्थापनको लागि भनेर गत आर्थिक वर्षमा नै यो एउटा भवन सम्पन्न भएको छ। त्यो कृषि बजार व्यवस्थापनको लागि सम्पन्न भएको भवन प्रयोगमा नआइकनै त्यो जीर्ण अवस्थामा देखिन्छ। प्लास्टर त्यो फिनिसिङ राम्रो क्वालिटीको नगरेर या कुन तरिकाले हो, कसरी त्यो फरफराक भएको छ, यो प्रयोगमा नआइकन नै पुनः मर्मत गर्नुपर्ने अवस्थाको मैले देखिरहेको छु। र यो कृषि बजार व्यवस्थापनको लागि बनाएको भवन अब कहिले प्रयोगमा ल्याउनुहुन्छ? हस्, धन्यवाद। पोहोर साल हामीसँग 9,50,000 बजेटमा चाहिँ हामीले साँढे, शिवलिङ्ग र बुद्ध बनायौँ। त्यो बनाउने क्रममा हामीसँग प्राविधिक समस्या के भयो भने उपभोक्ता समिति मार्फत काम गर्ने कि ठेका मार्फत जाने कि अथवा सिल कोटेसन भनौँ न, त्यो मार्फत जाने कि के गर्ने भन्ने अनिलमा पऱ्यौँ। अनि उपभोक्ता समिति मार्फत काम गराउँदाखेरि चाहिँ हामीसँग सर्टिफिकेट भएको भनौँ न, यो मूर्तिकला, हस्तकला, वास्तुकला यस्तासँग सर्टिफिकेट भएको मान्छे, फर्म, कम्पनी, त्यो खालको मान्छेहरू भेट्न एकदमै अभाव भइरहेको अवस्थामा हामीले 1-2 मान्छेहरूलाई बोलाएर उहाँहरूलाई उपभोक्ता समिति मार्फत काम लगायौँ। काम लगाउँदाखेरि हामीलाई दर रेट, जस्तै कि साँढे गोरु, एउटा साँढे गोरु बनाउँदा कति पैसा लाग्छ, ठ्याक्कै यति पैसा भन्ने कुरामा चाहिँ यो दर रेट एनालाइसिस गर्दा एकदमै अप्ठ्यारो भयो। नेपाल सरकारले यस्ता खालका मूर्तिकला, हस्तकलाको ठ्याक्कै दर रेट निर्धारण गरेको छैन। त्यो भएको अवस्थामा हामीले उपभोक्ता समिति मार्फत काम गराउँदाखेरि आलेप मलेपलाई चाहिँ एकदमै बुझाउन अप्ठ्यारो भयो। तपाईँहरूसँग उपभोक्ता समिति मत्स्य पोखरी ठाउँमा अथवा चिचिला गाउँपालिकामा मूर्तिकला बनाउन सक्ने क्षमता भएको मान्छे को हो त, होइन? कसरी उपभोक्ता समिति मार्फत चाहिँ काम गराउन सक्नुहुन्छ तपाईँले भन्ने खालका प्रश्न। एउटा साँढे गोरुलाई 5 लाखमा बनाउने कि 2 लाखमा बनाउने कि 10 लाखमा बनाउने भन्ने कुरा तपाईँले कसरी निर्धारण गर्न सक्नुहुन्छ त? यस्ता खालका प्रश्नले चाहिँ हामीलाई एकदमै उत्तर दिन अप्ठ्यारो भएको अवस्था थियो। र यसपालि हामीले के गर्यौँ भने 3-4टा रजिस्टर नेपाल सरकारसँग रजिस्टर कम्पनीहरूलाई चाहिँ दर रेट एउटा साँढे, अहिले यसपालि हामीले बुद्धको र 5 टाउके नागको चाहिँ छलफल गरेर यो दर रेट मगाउँ भनिसकेपछि एउटा बुद्ध 6 फिट लम्बाइ, 3 फिट 3.5 फिट चौडाइ र लगभग 8 इन्ची हाराहारीको चाहिँ के भन्ने थिकनेस, त्यो मूर्ति बनाउँदा कति पैसा लाग्छ भन्ने दर रेट हामीले त्यसरी माग्यौँ। त्यो माग्दाखेरि 3-4वटा कम्पनीले यतिमा गर्न सकिन्छ भनेर चाहिँ उनीहरूले दिएको दर रेटलाई कम्पेरिटिभ चार्ट बनाएर 10 लाख 12 लाख भित्रमा कतिवटा काम गर्न सकिने रहेछ, कतिवटा मूर्ति बनाउन सकिने रहेछ भनेर हामीले दर रेट निर्धारण गऱ्यौँ। त्यो निर्धारण गरिसकेपछि हामीसँग उपभोक्ता समिति मार्फत काम गराउँदा भोलि फेरि त्यही खालका प्रश्न उपभोक्ता समिति मार्फत गराउँदा अप्ठ्यारो हुन्छ कि भनेर, अडिट गराउन अप्ठ्यारो हुन्छ कि भनेर हामीले सिल कोटेसन मार्फत हामीले सिल कोटेसन प्रक्रियामा अगाडि बढ्यौँ। सिल कोटेसन प्रक्रियामा बढिसकेपछि त्यहाँनिर 3वटा कम्पनीले हामीलाई सिल कोटेसन बुझाउनु भयो र त्यही अनुसारले आर्टिफ्याक्ट नेपाल भन्ने एउटा कम्पनीलाई चाहिँ यो सिल कोटेसन परेको छ र उहाँहरूले अहिले बुद्धको र 5 टाउके नागको चाहिँ मूर्ति निर्माण गरिराख्नु भएको छ। अब अर्को समस्या, ढुङ्गाको मूर्ति कुद्ने मत्स्य पोखरी यहीँनिर कुद्ने कि उहाँहरूकै कम्पनीमा कुद्ने भन्ने कुरा चाहिँ अलिकति हाम्रो यो छलफलको विषय भयो। उहाँहरूको प्रस्ताव चाहिँ कस्तो आयो भने हामीले हाम्रै ठाउँमा काम गऱ्यौँ भने राम्रो मेसिन, औजारहरू, त्यहीँनिर चाहिँ त्यो बुट्टाहरू हान्नका लागि हरेक कुरा सामग्रीहरू भेट्ने र अझ राम्रो बनाउन सकिने र त्यस पछाडि बनाइसके पछाडि ट्रान्सपोर्टेसन गरेर हामीले मत्स्य पोखरीमा राखिदिने भन्ने कुरा उहाँहरूको प्रस्ताव गर्नुभयो। र हाम्रो बालकुमार सर, अध्यक्षज्यू, हाकिम साहब लगायत हाम्रो टिमले चाहिँ ठिकै छ, राम्रो काम चाहिएको हामीलाई, क्वालिटीको काम चाहिएको, त्यसो हो भने त्यही अनुसारले अगाडि बढौँ भनेर चाहिँ उहाँहरूले अहिले बुद्धको र 5 टाउके नागको चाहिँ काम गर्दै हुनुहुन्छ। धन्यवाद। कृषि उपजहरूलाई
उत्पादन मात्रै गरेर नभएर यसलाई बेचबिखन गरेर प्रशस्त आय आर्जन गर्नको प्रमुख उद्देश्य हाम्रो चिचिला गाउँपालिकाको रहेकोले गर्दाखेरि चिचिला गाउँपालिका 4का तल्लो भेगहरूमा प्रशस्त मात्रामा फलफुल लगायतका अन्य बाली जुनसुकै बाली पनि उत्पादन हुने र एकदम अर्ग्यानिक हुने हुँदाखेरि यसलाई अब उत्पादित उपजहरूलाई चाहिँ आर्थिकमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले एउटा अवधारणा ल्याएका थियौँ र त्यो अवधारणालाई परिपूर्ति गर्नका लागि हामीले गत आर्थिक वर्षको गाउँसभाबाट वडाको योजनाबाट कृषि बजार निर्माण गर्ने र कृषि बजार सञ्चालन गर्ने भन्ने एउटा अवधारणा र योजना स्वीकृति गरेको थियौँ 5 लाखको। त्यो चाहिँ 5 लाखले भ्याएसम्म ट्रस निर्माण गरेका छौँ र त्यसलाई ढोका र इँटाहरू राखेर पुरा गर्नु चाहिँ यसपालिको बजेटबाट सम्भव भएन र यसलाई उद्घाटन कहिले गर्ने र उद्घाटनै नगरी पुरानो भयो भन्ने विषयमा हामीले गत साल नै उद्घाटन गर्ने र यसलाई उद्घाटन गर्दाखेरि व्यापारीहरूलाई निमन्त्रणा गर्ने, पत्रकार साथीहरूलाई ल्याउने, अर्ग्यानिक कृषि बजार यसको प्रचार प्रसार गर्ने, यहाँको उपजलाई चाहिँ अरुण ठट लगायत खादबारी, नुन बजार लगायतका धनकुटा, हिले समानको कृषि व्यापारीहरूलाई ल्याएर हाम्रो अर्ग्यानिक कृषि बजारको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर स्थानीय कृषकलाई अझै आय आर्जनमा चाहिँ अग्रसर तुल्याउने यसको उद्देश्य हो। विशेष गरेर फोहोर हामीले उद्घाटन गर्न कोरोनाका कारणले सम्भव भएन, बजेटको व्यवस्था पनि फोहोर अलिकति असम्भव थियो र अस्तिको गाउँसभाले हामीले कृषि बजार उद्घाटन तथा अँध्यारोमुक्त वडा घोषणा भनेर रु 50,000 व्यवस्थापन गरेका छौँ र अब तत्कालै यसको चाहिँ एउटा उपभोक्ता समिति बनाएर हुन्छ कि अथवा यो कृषि बजार सञ्चालन र अँध्यारोमुक्त वडा घोषणा गर्ने कार्यक्रम चाहिँ उपभोक्ता समितिले नभएर स्वयं गाउँपालिका मार्फतै होस् भन्ने मेरो चाहिँ अवधारणा हो। यो वैशाख महिनाभित्र नै हुन्छ र यसको हामीले आवश्यक तयारीमा लागिरहेका छौँ। नागरिकहरूबाट गुनासो सङ्कलन गरिएको छ, ती प्रश्नहरू मध्येबाट पनि केही छानिएका प्रश्न मात्रै सोध्न बाध्य छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारीहरूको सेवा अत्यन्तै राम्रो भनेर धेरैले प्रशंसा गरेका छन्, यद्यपि कर्मचारीहरू समयमा आएनन् कार्यालयमा, त्यसो भएकोले ठ्याक्कै गएको समयमा चाहिँ सेवा लिन पाइएन भन्ने खालको गुनासो पनि छ। नागरिक गुनासो फारमबाट हामीले सङ्कलन गरेकोमा त्यो पनि धेरै छ गुनासोहरू। खास यसलाई व्यवस्थापन गर्न अथवा यसमा अझ भनौँ यसमा सत्यता कति छ, हो भने थप कसरी व्यवस्थापन गर्न सकिएला? कार्यालयमा मात्रै बसेर गर्ने भन्दा पनि फिल्डमा धेरै जानुपर्ने भएकाले हाम्रो सेवाग्राहीहरू जुन बेला आउनुहुन्छ त्यो बेला ठ्याक्कै हामी नहुन सक्छौँ। हाम्रो भुक्तानी गर्ने क्रममा, योजनाको भुक्तानी गर्ने क्रममा प्राविधिकको सिफारिस चाहिन्छ, प्राविधिकको प्रतिवेदन चाहिन्छ, कार्यालय प्रमुख चाहिन्छ, लेखा चाहिन्छ। सबै शाखाको समन्वय एकैपटक नहुँदाखेरि त्यस्तो गुनासो उहाँहरूलाई हुनसक्छ। यो आर्थिक वर्षमा म सरुवा भएर आइसके पश्चात मैले कर्मचारी साथीहरूलाई के भनेको छु भने हाम्रो कामको गुणस्तरीयतामा कमी नआओस्, क्वालिटीमा कतै पनि कमी नआओस्। एउटा योजना सम्पन्न हुँदाखेरि कम्तीमा 3 पटक नभए 2 पटक अनुगमन गर्न जाउँ। योजना सम्पन्न भएको 20% भएपछि अनिवार्य अनुगमन गर्न जाउँ, क्वालिटीमा कतै कमी नहोस्। हाम्रो खल्तीको पैसा र सरकारको खल्तीको पैसा उस्तै हो, उत्तिकै महत्त्वपूर्ण हो। अनुगमनमा हामी कागजलाई मात्र हेरेर भुक्तानी नगरौँ, अनुगमन जाउँ, काम भएको छ कि छैन। त्यो कुरामा मैले साथीहरूलाई बारम्बार भन्ने गरेको छु। त्यही क्रममा कर्मचारी साथीहरू फिल्डमा हिँडि पनि रहनु भएको छ। मलाई महसुस भएको छ योपल्ट धेरै नै यो साथीहरूले फिल्डमा गएर धेरै काम गर्नुभएको छ। त्यो क्रममा साथीहरूले हाम्रो चाहिँ सेवाग्राहीले कार्यालयमा आउँदा कर्मचारी नभेट्नु स्वाभाविकै हो। त्यसैले म यहाँलाई भन्न चाहन्छु कि हामी काममै छौँ, कामको गुणस्तरीयता कायम गर्ने विषयमै हामी केन्द्रित छौँ। तर कुनै पनि अन्य विषयले गर्दा, अन्य कामले गर्दा कर्मचारीले बिदा लिएको अवस्था, कार्यालयमा उपस्थित नभएको अवस्था चाहिँ छैन। त्यही प्रश्नावलीमा भनिएको छ सिपमूलक तालिमहरू अत्यन्तै राम्रा भएका छन्, व्यावहारिक भएका छन्, काम लाग्दो भएको छ। भौतिक पूर्वाधार क्षेत्रमा विशेष गरेर उपभोक्ता समिति गठन गर्दाखेरि
आफ्नो नजिकको मान्छे अथवा कुनै पार्टीसँग सम्बन्धित मान्छेलाई चाहिँ लगाइएको, उनीहरूलाई बढी प्राथमिकता दिइएको भन्ने पनि त्यहाँ सुझावहरू, यस्तो नगरे हुन्थ्यो भन्ने सुझावहरू पनि छन्। त्यस्तो हो भने त्यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुहुन्छ? मलाई लाग्छ जुन समिति गठन गर्दै गर्दा त्यहाँनिर त्यो नातेवाद, आफन्त तान्ने, आफन्तलाई चाहिँ अध्यक्ष बनाउने, विपक्षीलाई त्यहाँ समितिहरू राख्दै नराख्ने भन्ने कुरो चाहिँ म आफूले दिनुभन्दा पनि म सबै मेरो सहकार्य वडाध्यक्षज्यूहरू, वडा सदस्य साथीहरू यहीँ हुनुहुन्छ, मेन कुरो उहाँहरूलाई थाहा हुन्छ यो विषयमा। उहाँहरूले नै म के अरे अरूपट्टि भन्दा पनि म आफ्नै जनप्रतिनिधि साथीहरूपट्टि फर्केँ। अब म उहाँहरूलाई नै प्रश्न गर्न चाहन्छु, यो कुरा के पक्का हो भने हामीले यसरी नै समिति बनाएको छ, मेरो आफ्नो भतिजालाई, तपाईँको आफ्नो नातिलाई, आफ्नो बहिनीलाई नै समिति बनाउनु भएको छ त तपाईँहरूले? यो कुरा म यहाँलाई के भन्न चाहन्छु भने वडा अध्यक्षहरूलाई, वडा सदस्य साथीहरूलाई नै म पट्टि नै म फर्किन चाहेँ। धन्यवाद। सम्भवतः यो प्रश्नको जवाब हाम्रो होइन भन्ने नै होला। अब धेरैजना हुनुहुन्छ, तथापि यो व्यक्ति भएर म यसको जवाफ लिन्न। तैपनि पालिका अध्यक्षज्यूबाट यो विषयमा थप केही? धन्यवाद। यो सुझावको म एन्सर चाहिँ कसरी दिन्छु भने, जुन योजना छनौट पश्चात सभाले योजना नीति तथा कार्यक्रम पास गरे पछाडि उपभोक्ता समिति गठन गर्ने सन्दर्भमा यसको कार्यविधि नै हामीले बनाइसकेका छौँ र सर्वदलीय सर्वपक्ष हिसाबमा अथवा जुन टोलमा योजना परेको छ त्यो टोलको आम भेलाले उहाँहरूले नै एउटा वडाको जनप्रति वडाध्यक्ष त वडाध्यक्ष तोकेको कुनै सदस्यलाई जिम्मा दिएर उहाँको अध्यक्षतामा चाहिँ समिति बनाइन्छ र त्यो आम भेलाबाट नै अध्यक्ष, कोषाध्यक्ष, सचिव अथवा आवश्यक पर्ने समिति उहाँहरूबाट नै के अरे गठन गर्ने भएको हुँदा यो पक्कै पनि कसै साथीभाइलाई आफू बस्न नपाउँदा अथवा के थियो उहाँको त्यो हुनसक्छ र आगामी दिनमा कदम चाहिँ त्यस्तो चाहिँ हाम्रो वडाध्यक्ष अथवा वडाबाट चाहिँ त्यस्तो खालको चाहिँ कुनै कामहरू भयो भने हामी त्यसलाई कार्यपालिका अथवा हामी सिङ्गो गाउँ कार्यपालिका बसेर हो होइन हामी त्यसलाई छलफलद्वारा त्यो सच्याउने कामहरू हामी गर्छौँ। धन्यवाद। मैले बुझेको भनेको कन्टेन्जेन्सी र भ्याट बाहेकको पैसा काम गरे पश्चात प्राविधिक मूल्याङ्कनको आधारमा पुरा पाउनुपर्ने हो। यसपालि एउटा भवन, स्वास्थ्यको भवनमा सचिवको जिम्मेवारी दिएर मैले पनि काम गरेँ। त्यसमा चाहिँ मलाई मजदुरहरूले अति गाली र श्राप भन्दा मैले केही पनि पाइनँ। कारण के भन्दाखेरि त्यहाँ चाहिँ पैसा भ्याट र कन्टेन्जेन्सी भन्दा अरू पैसा काट्यो के। अनि त्यसो भएपछि मैले बुझेको चाहिँ नबुझेको चाहिँ कुरा के भने लागत इस्टिमेटमा भएको कन्टेन्जेन्सीमा देखिएका कटिएका कुरा भन्दा अरू पैसा पाउनुपर्ने यो के कारणले त्यस्तो भएको हो, म यसको जानकारी पाऊँ। र अर्को कुरा के भने योभन्दा अगाडि अलिकति मैले यो चाहिँ विषयवस्तुभन्दा अलिक बाहिर गएँ, यो चाहिँ अलिक फरक भएकोले केही भए क्षमा प्रार्थी चाहन्छु। चिचिला गाउँपालिकामा योभन्दा अगाडि नै एउटा प्रहरी चौकी चाहिँ बनाउने भनेर सबै जुलुम गरेर गरी रातारात बनाइयो र 10-8वटा पिलर पनि खडा भयो, जसलाई चाहिँ आजसम्म गाउँपालिकाको हामी सबै अगाडि हेरिरहेछौँ त्यसको व्यवस्था भएको छ। त्यो भएको के हो? एक दोस्रो कुरा यहाँ चाहिँ सरकारी जग्गा चाहिँ के भन्छ सट्टापट्टा पनि हुने गर्ने भन्ने हल्ला पनि सुनेको थियो कतिको आधिकारिक हो। म त्यो पुलिसलाई भएको जग्गा फल्ना ठाउँमा दिन्छु, त्यो पुलिसको जग्गा मलाई हुनुपर्छ भन्ने अनाधिकारिक हल्ला पनि सुन्नमा आएको। यो भएको के हो यसको जानकारी पाउने दिने हो। म चिचिला उपहार सञ्चालक समितिको अध्यक्ष पास्थेमा शेर्पा। अस्ति मात्रै यसै वर्ष मात्रै पशु स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भयो, जसमा कुकुर रेबिजको कार्यक्रमहरू नियन्त्रणको भयो। त्यसमा चाहिँ हाम्रो स्वास्थ्य शिविर कुन कुन ठाउँमा भएर हाम्रो 4 नम्बरको कप्तानी सुरु र चिचिलाको 3 नम्बर
सिरुवारी फाकादामकोलाई चाहिँ सेवा सुविधा कुनै भएन स्वास्थ्य शिविरको चाहिँ त्यो मैले शिविर हुनुभन्दा अगाडि नै 2-4 दिन अगाडि खबर गरेको थिएँ हाम्रो कप्तानी एरियालाई पनि एउटा निश्चित ठाउँ तोकिदिनु है भनेर भनेको थिएँ तर हुन्छ कि भन्नुभएको थियो तर त्यो सुनाइ नै भएन हाम्रो त। अनि अर्को मेरो प्रश्न छ हाम्रो कप्तानीमा पालिकाबाट राखिएको हो कि व्यक्तिले प्राइभेट राखेको सूचना पार्टी राखेको छ त सूचना पार्टी मात्र खाली छ खाली सूचना पार्टी छ त्यसमा सूचना कुनै छैन कोभिडको मात्रै 2टा सूचना आएको थियो त्यसपछि एकदम खाली छ। मैले यहाँ पालिकामा पनि खबर त गरेको थियो पालिकाबाट आउने हरेक सूचना चाहिँ हामीले पनि दिनु पर्यो भनेको थियो र अहिलेसम्म कहिले भएन त्यो एकदम सूचना पार्टी खाली छ। बसन्त गुरुङ सरले भन्नुभएको थियो कन्टिन्जेन्सी र भ्याट बाहेक अरू पैसा नकाटिनु पर्ने हो तर किन काटियो भनेर भन्नुभएको छ। हामीसँग लेखापाल सर हुनुहुन्छ हामीसँगै नजिकै हुनुहुन्छ खास कस्तो कस्तो केमा काटिने हो बजेट यो बारेमा स्पष्ट पारिदिनु होला। उपभोक्ता समितिले काम गर्दाखेरि जुन लागत मानव कुनै योजना छ 1 लाखको होइन त्यसमा कन्टिन्जेन्सी 25 काटेर तपाईँको 97,500 रुपियाँ भुक्तानी गरिन्छ। त्यो कार्य सम्पन्न भइसकेपछि त्यहाँनिर हामीले भ्याटको या करको रकमहरू दिन मिल्दैन तर तपाईँहरूले लागत अनुपातमै त्यहाँ प्राविधिकहरूबाट भ्याटको रकम पनि त्यहाँनिर इन्क्लुड गरिएको हुन्छ। त्यति हुँदा पनि अब खासमा हामीले काम गर्दाखेरि प्यान बिलमा काम गरेर बढाइन सबै भ्याट बिलमा काम गर्ने हो। उपभोक्ता समितिले काम गर्दाखेरि कर कार्यालयमा गरेर उनीहरूले प्यान नम्बर लिनुपर्ने हुन्छ तर यहाँका कुनै पनि उपभोक्ता समितिले गएर प्यान नम्बर लिएको हुँदैन। प्यान नम्बर लिएको अवस्थामा उनीहरूलाई के फाइदा हुन्छ भने यहाँबाट जुन करहरू काटेको हुन्छ त्यो सबै कर काटेर हामी त्यही समितिको नाममा जम्मा गरिदिन्छौँ र उनीहरूले त्यही बराबरको रिटर्न पाउँछन् तर न समितिहरूले न प्यान नम्बर लिन्छ न त करहरू हामी समितिको नाममा जम्मा गर्न पाउँछौँ। त्यो सबै एकमुष्ट करहरू पालिकाको नाममा जम्मा हुन्छ र त्यसको भन्छ रिटर्न भनेर समितिले पाउन सक्दैन। त्यही हो। प्रहरी चौकी बनाउने भनियो तर अहिलेसम्म बनाइएको छैन भन्ने प्रश्न पनि थियो। भौतिक पूर्वाधारका संयोजकज्यू हामीसँगै हुनुहुन्छ। यो प्रहरी चौकी चाहिँ तपाईँको के भइरहेछ भयो भने पहिलो कुरा त हामीले चौकीको नाममा जग्गा लियौँ। चौकीको नाममा जग्गा लिँदा अहिले जुन हामीले बनाइरहेको संरचना चाहिँ व्यक्तिको नाममा पर्यो। हाम्रो बाटोमा या व्यक्तिको नाममा पर्यो। हाम्रो चौकीको नामको जग्गा चाहिँ अलिकति तल पर्यो कि बाटो ठ्याक्कै हामी जति यो नुम र माछापोखरीको 0 पोइन्ट भन्दा थोरै माथि परेको छ। त्यो त्यस भएको कारणले गर्दा हामीले पहिला बनाउँदा चाहिँ जग्गादाताले कहाँ हो भनेर हामीलाई त्यहाँ ठाउँ देखाएको थियो हामी त्यहाँ बनायौँ। र दोस्रो कुरा चौकी निर्माणको लागि सिटिओ र डिएसपीलाई हामीले पटक यहीँ बोलाएर तपाईँहरूले चिचिला प्रहरी चौकीको लागि के भवनको लागि केन्द्रमा चाहिँ निवेदन पेश दिनु पर्यो माग गरिदिनु पर्यो भनेर पटक हामीले डिएसपी र सिटिओसँगै कुरा गर्दा त्यतिखेर कमल थापा अनि सिटिओ गङ्गाबहादुर छेत्री हुनुहुन्थ्यो। उहाँले के भन्नु भने हुन्छ हामी ल्याउनुहोस् भने त्यसपछि कृष्णहरि शर्मा आउनुभयो उहाँलाई पनि भने उहाँले पनि हुन्छ मात्रै भन्नुभयो। त्यसपछि त अब स्थानीय तह आयो। स्थानीय तह आइसकेपछि अर्काको जग्गामा हाम्रो के अरे प्रहरी चौकीको भवन स्थापना भइसकेपछि निर्माण हुँदै गर्दा त अर्काको जग्गामा हामीले भवन निर्माण गर्नु त भएन। भोलि त्यो जग्गादाताले आएर त त्यो भवन त भत्काउनु लाउँला। त्यस कारणले गर्दा यो चौकी नबनेको छ। विशेष त यो कुकुर शिविर भन्ने कार्यक्रमै हाम्रो होइन। यो कार्यक्रम भनेको हामीले मात्रै 20,000 रुपियाँको विनियोजित चाहिँ कार्यक्रम हो। यो चाहिँ पशु सेवा शाखाबाट यहाँ चाहिँ ल्याउने कुकुर ल्याउने जतिलाई हामीले यहाँ चाहिँ भ्याक्सिन दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो विनियोजित गरिएको कार्यक्रम हो। यो 20,000 को म बजेट सहित यो भन्न चाहन्छु। र हाम्रो यो शिविर चाहिँ पशु स्वास्थ्य शिविर हो। पशु स्वास्थ्य शिविर हामीले यो गाउँपालिकामा चाडा विनियोजित गरिएको थियो। त्यो चाडा जुन हाम्रो शिविर चाहिँ यो हाम्रो पालिकाभन्दा दूरदराजमा रहेका वडालाई दिनुपर्छ भन्ने उद्देश्यले हामीले 3 नम्बर 2 नम्बर 4 नम्बर र 5 नम्बरमा सञ्चालन गरेका थियौँ। जसमा पनि हामीले चाहिँ कहाँ सेन्टर हुन्छ भनेर हामीले वडा नम्बर 4 को चाहिँ हामीले खारविले भवनमा चाहिँ सञ्चालन गरेका थियौँ। यो पनि हामीले चाहिँ सूचना प्रवाह गरी वडामा चाहिँ सूचना प्रवाह गरी विभिन्न चाहिँ वडा अध्यक्षज्यू सदस्यज्यू मार्फत हामीले चाहिँ यो सूचना प्रवाह गरे हो।
र यो शिविरमा चाहिँ त्यो जुन 20,000को हाम्रो कुकुर रेबिस भ्याक्सिन पनि त्यहीँ नै लगेर हामीले चाहिँ सञ्चालन गरौँ, त्यहाँ नै भ्याक्सिन दिउँ भन्ने हिसाबले हामीले प्रत्येक वडामा चाहिँ हामीले लगेर चाहिँ त्यो भ्याक्सिन दिउँ। र हाम्रो यो कार्यक्रम सञ्चालन गरिरहँदा भ्याक्सिनमा जुन बजेट थियो त्यो बजेटले हामीलाई पुगेन र अब हामी अरूमा पनि माग आइरहेको छ। यसैले गर्दा अब फेरि पनि यहाँ कार्यपालिकामा हामीले यो बजेट माग गर्नुपर्छ। माग भएपछि हामीले सेन्टरमा गएर 1-2 ठाउँ चाहिँ सेन्टरमा चाहिँ हामीले जस्तै आलेबाट चाहिँ माग आएको छ, त्यसै गरी चाहिँ यो चाहिँ जुन कप्दनेमा पनि एक ठाउँ हामी घरमा गएर चाहिँ गर्न सक्दैनौँ। कुनै पनि एउटा ठाउँमा बजेट आयो भने हामीले बजेट अथवा उहाँहरूले पास गरिदिनु भयो भने हामी फेरि पनि सञ्चालन गर्नेछौँ। यति नै भन्दै उहाँले नै सोध्नु भएको थियो सूचना पार्टी चाहिँ कसले ल्यायो, गाउँपालिकाले हो कि वडाले हो कि कसैले भनेर भन्नुभएको थियो। यो विषयमा चाहिँ सम्बन्धित वडा सदस्य गाउँसभा सदस्य समेत हुन्छ बालकुमार तामाङ सर। चिचिला गाउँपालिकाले सार्वजनिक सूचनालाई सरल रूपमा जनता समक्ष पुर्याउनुपर्छ भन्ने उद्देश्यले गत सालको गाउँसभाबाट मैले नै गाउँसभामा प्रस्ताव गरेको योजना मेरो 4 नम्बर वडामा 7वटा टोल छन्। 7वटा टोलमा एउटा सुझाव पेटिका र एउटा सूचना पार्टी पास गर्नुपर्छ भनेर टेबलमा जोरदार प्रस्ताव राख्ने सभाको पहिलो सदस्य मै हो। र यसमा कतिपय वडाका साथीहरूले यसलाई सहर्ष स्वीकार्नु भएको थियो, कतिपयका वडाका साथीहरूले यसमा जेपिटी लेखेर हाल्छ यो त राख्नु हुँदैन भन्ने प्रस्ताव पनि ल्याउनु भएको थियो। त्यो उहाँहरूको विषयको कुरो हो। र यो सूचना पार्टी चिचिला गाउँपालिका 3 नम्बर सिरुबारी खाकदाम र 4 नम्बरको माथिल्लो भूभागलाई लक्षित गरेर मैले 4 नम्बर वडाको सूचना पार्टीहरू व्यवस्थित गरिसकेपछि त्यस ठाउँलाई चाहिँ अभाव देखेर चिचिला गाउँपालिकामा अन्य वडामा चाहिँ लान राखिएको सुझाव पेटिकाहरू चाहिँ अन्य वडामा नलगेको अवस्था व्यवहारिक भएको अवस्था हुँदाखेरि मैले वडाबाट माग फारम भरेर लगेर त्यस ठाउँमा पुर्याएको मैले नै हो। मैले आफूले बाइकमा हालेर पुर्याएर त्यहाँ स्थापना गरेको र त्यहाँ 1-2 चोटि सूचना पार्टीमा मैले सूचना लगेर टाँसेको पनि छु। अरू सूचना कोही साथीहरूलाई पठाउँदाखेरि कसैले यथास्थानमा नराखिदिने, आफै बोकेर हिँड्ने, आफै मात्रै पढ्ने पनि गर्नुभएको छ। त्यसमा सूचना जाने क्रम जारी छ। यस लगेको सूचना यहाँले सबै नदेख्नु भएको पनि हुनसक्छ। त्यो अब अरू सूचना आउने क्रममा जारी छ। यहाँको सुझावलाई विशेष धन्यवाद दिन चाहन्छु। गाउँपालिकाका कर्मचारीहरूको प्रतिनिधित्व गर्नुहुँदै यस चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्लादेवी राईलाई आफ्नो भनाइसहित प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब आज उठेका सार्वजनिक सुनवाईमा उठेका सवालहरूलाई सम्बोधन गर्ने मेरो पहिलो प्रतिबद्धता हो। जति पनि उठेका छन् आजका सवालहरू ती जायज छन्, ती सही छन्। कतिपय अवस्थामा सूचनाको कमी, पारदर्शिताको कमी, समन्वयको कमीले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो पनि देखिन्छ। हामीले गरेका कामलाई हाम्रो जनता सामु पुर्याउन नसकेको जस्तो पनि हामीलाई आभास भयो। त्यसैले गर्दा यो सार्वजनिक सुनवाई कार्यक्रम आगामी यस आर्थिक वर्षको अन्तमा अर्को चौमासिकमा पनि निरन्तरता हुनेछ, पक्कै पनि हुनेछ। आगामी आर्थिक वर्षहरूमा पक्कै पनि नियमित रूपमा सार्वजनिक सुनवाई हुनेछ। र म सम्पूर्ण कर्मचारीको तर्फबाट एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने हामी कर्मचारी भनेका कानुनको कार्यान्वयन गर्ने संयन्त्र हौँ। हामीले कानुनको सीमालाई, कानुनको दायरालाई पालना गर्नुपर्ने हुन्छ। हामीले कानुनी शासनलाई शिरमा राखेर जनताको इच्छा, अपेक्षा, आवश्यकतालाई सधैँभरि अगाडि राख्नेछौँ। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नियमितता, पारदर्शिता, प्रभावकारिता, मितव्ययिता जस्ता कुराहरूलाई आगामी दिनमा निरन्तरता दिइनेछ र पूर्ण कार्यान्वयन पनि गरिनेछ। धन्यवाद। आजको कार्यक्रममा उठेका सवालहरू गाउँपालिकालाई यहाँदेखि उता अझ समृद्धिको यात्रामा डोर्याउनको लागि
आफ्ना प्रतिबद्धताहरू, यहाँ उठेका मागहरू सुझावहरूको विषयमा आफ्नो प्रतिबद्धताहरू सहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभाध्यक्ष एवं गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पालाई अनुरोध गर्दै म पनि आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते, धन्यवाद। र विषयगत शाखामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू र यस सार्वजनिक सुनाइमा गुनासो तथा सुझाव दिन आउनुहुने सम्पूर्ण आम चिचिलावासी सम्पूर्णमा सर्वप्रथम म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो विशेष गरी योजना छनौट र सञ्चालनको लागि हामीले एउटा स्थानीय तहले पनि एउटा आफ्नै कानुन बनाएको हुन्छ, कार्यविधि ऐन। त्यो पनि हाम्रो चिचिला गाउँपालिकाको वेबसाइटमा हामीले लगाएको हुन्छ। पक्कै पनि यहाँहरूले अहिले सबैजना प्रविधि जानेकै हुनुहुन्छ, यहाँहरूले पक्कै पनि त्यो वेबसाइट खोलेर हेर्नुहोला। सम्पूर्ण कार्यविधि हामीले त्यो व्यवस्थापन गरेका छौँ। र सँगसँगै अहिले हामीले भर्खरै चिचिला गाउँपालिकाभित्र रहेका गरेका कामप्रति हामीले एउटा रेडियो कार्यक्रम चिचिला सन्देश भनेर हामीले कार्यक्रम बनाएका छौँ। पक्कै पनि यहाँहरूले त्यो सोमबार साँझ 36 बजे खातबारी एफएम र मङ्गलबार बिहान 7 बजे सङ्खो सभा एफएमबाट हामीले प्रसारण गरिरहेका छौँ। यो सूचना सम्बन्धी नै हो। यहाँहरूले पक्कै पनि त्यो सुन्नु भएको छैन भने चिचिला सन्देश भनेर यहाँहरूले युट्युबमा सर्च गर्नुभयो भने यहाँहरूले देख्नु पाउनुहुनेछ, अथवा रेडियो पनि प्रसारण भइरहेछ। पक्कै पनि यहाँहरूको प्रतिक्रिया सुझाव त्यहाँबाट दिएर हामीले कुनै कुराहरू काम गराइ अथवा सेवा प्रवाहमा कमी कमजोरी भयो भने अथवा कार्यक्रममा कमी कमजोरी यसले यहाँहरूले चाहिँ सल्लाह सुझाव दिएर हामीलाई आगामी दिनमा सुध्रिने मौका दिनु हुनेछ भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो जुन गुनासो पत्रमा छ, जनप्रतिनिधिहरू आफै ठेकेदार जस्तो भएर उपस्थित भएको भनेर जुन गुनासो पत्र आछ मैले भन्नैपर्छ, मैले जवाब दिनैपर्छ। पक्कै पनि यो त्यस्तो तरिकाले उपस्थित हुनु भएको छैन होला भन्ने मलाई लाग्छ। र म सम्पूर्ण राजनीतिक दल बुद्धिजीवीहरूलाई मौखिक रूपमा गुनासो भन्दा पनि लिखित रूपमा दिनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। कतिपय हाम्रो राजनीतिक साथीहरूले कहिलेकाहीँ हाम्रो कर्मचारी साथीहरूलाई आएर गुनासो पोखाउने कुराहरू गर्नुहुन्छ। मैले उहाँहरूलाई भनेको छु, म जहिले मेरो फ्लोर ओपन हुन्छ, मेरो कार्यकक्षमा आउनुहोस्, हामीले कुन समन्वय गर्नुपर्छ, समन्वय केमा कम भयो भन्ने कुराहरू आउनुहोस् भन्दा कहिलेकाहीँ आउनुहुन्छ। तर म चाहिँ उहाँहरूले पनि अझै के भन्न चाहन्छु भने लिखित रूपमै अलिकति चाहिँ गुनासो अथवा सुध्रिने मौकाहरू लिखित रूपमा दिनुभयो भने पक्कै पनि त्यसको हामीलाई ठुलो चिचिला गाउँपालिकाको विकास, आर्थिक समृद्धि, भौतिक समृद्धि अथवा समृद्ध चिचिलालाई तपाईँ हाम्रो सबैको एउटै चाहना हो, सबैको बुझाइ एउटै हो, गर्ने सबैको एउटै हो। यसमा सुझाव लिखित रूपमा आगामी दिनमा आउनेछ भन्ने मैले त्यो पनि विश्वास लिएको छु। र अर्को, हामीले प्रत्येक वडा अथवा गाउँपालिकामा हो अथवा वडामा हो उहाँहरूले के गुनासो लेख्नु भएको थियो भने कुनै सिफारिस गर्दा हस्ताक्षर गर्नुलाई अलमल गर्ने भनेर भन्नुभएको रहेछ। पक्कै पनि यो चाहिँ पालिका अध्यक्ष अथवा उपाध्यक्ष अथवा वडाध्यक्ष कसले गर्नुभयो, यो चाहिँ नामै तोकेर गरिदिनु भयो भने राम्रो हुन्थ्यो। मलाई लाग्छ यस्तो सिफारिस दिने कुराहरूमा हामीले आनाकान गरेको छैनौँ। र बिदाको दिन अथवा पालिकाभन्दा कार्यालयभन्दा फाल्टै ठाउँमा जाँदाखेरि दिन नसक्ने कुरा आफ्नो ठाउँमा छ। कहिलेकाहीँ हामीले लेटर प्याड छाप बोकेर नै हिँडेको हुँदैनौँ। तर हाम्रो कार्यपालिकामा हाम्रो सम्पूर्ण जनप्रतिनिधिको साथीहरूको हाम्रो के सल्लाह छ भने हामी कार्यालय छोडेर हिँड्दा पनि हामी लेटर प्याड र छाप बोकेर जानुपर्छ। जनताले जहाँ आवश्यकता पर्छ सिफारिस अथवा हरेक कुरामा हामीले गर्नुपर्ने कुरामा हामी अफिसभन्दा बाहिर पनि दिनेछौँ भनेर गरेको थियो। तर यो कसले गरेको हो भन्ने कुरा थाहा भएन। तर आगामी दिनमा यस्तो कुराहरू भइहालेको खण्ड कसै जनप्रतिनिधि भयो भने त्यस खण्डमा हामी फेरि कार्यपालिकामा छलफल गरेर यस्तो कुराहरू हामीबाट दोहोरिने छैन भन्ने पनि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हामीले जुनसुकै योजना जुनसुकै कुराहरू गर्दैन हामी कार्यविधि छ। मैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पक्का वेबसाइट र हाम्रो पालिकाको फेसबुक र गाउँ आफ्नो सम्बन्धित वडाको फेसबुकमा यहाँहरू एड भएर सूचना लिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र यो जुन अघि धेरै कुराहरू आयो अपाङ्गताको विषयमा, हामीले गाउँपालिका र प्रदेश सामाजिक विकास मन्त्रालय र करुणा फाउन्डेसनबाट चाहिँ हामीले 13 लाख
चाहिँ 13 लाखको सहभागिता हामीले लगभग हामीले 42 लाख जतिको हामीले एउटा कार्यक्रम पनि बनाएका छौँ। यो चाहिँ विशेष गरी अपङ्गता रोकथामको लागि हाम्रो कार्यक्रम साझेदारी कार्यक्रम छ। यो अब अपङ्गताको लागि शिविर कार्यक्रम हाम्रो प्रत्येक वडामा आउँछ र त्यतिखेर चाहिँ हामीलाई यो अपङ्गता पहिचान गर्नको लागि हामीलाई एमबिबिएस डाक्टर नै चाहिने यो कार्यविधि उल्लेख भएको छ र यसलाई कार्यविधि अनुसार हामी त्यो शिविरमा चाहिँ छुटेका अपङ्गता साथीहरू त्यहाँ भेला पारेर चाहिँ यसमा उपाध्यक्षको संयोजकतामा र हाम्रो स्वास्थ्यकर्मी अथवा एमबिबिएस डाक्टरको चाहिँ सिफारिसमा उहाँहरूलाई पहिचान गरेर चाहिँ हाम्रो अपङ्गता कार्ड वितरण गर्ने यहाँहरूलाई पनि म जानकारी गर्न चाहन्छु र हामी सबै नागरिक अथवा जनप्रतिनिधि कर्मचारी सबैको चाहिँ एउटा दायित्व के हो भने त्यस्तो छुटेर बसेको त्यो कुनै त्यस्तो अपङ्गता साथीहरू हुनुहुन्छ भने त्यो शिविरमा उपस्थित गराइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सुझावको रूपमा गुनासोको रूपमा यहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। यहाँहरूको जुन अमूल्य सुझाव हामी आगामी दिनमा हामीले कुनै जनप्रतिनिधिको तर्फबाट अथवा कर्मचारीको तर्फबाट कुनै कुराहरू हामीले सेवा प्रदायकमा सेवा प्रदान गर्दा चाहिँ हामीले सेवक राईले त्यस्तो खालको चाहिँ हामी अप्ठ्यारा अथवा त्यस्तो खालको कुराहरू जुन तपाईँको गुनासोको सुझाव अथवा सुझावहरू चाहिँ हामीले आत्मसात गरेर हामी त्यसलाई चाहिँ हामी गाउँ कार्यपालिका जनप्रतिनिधि कर्मचारी हामी एकचोटि हामी छलफल गरेर यसमा सुधार्ने कुराहरू चाहिँ गर्नेछौँ र आगामी दिनमा हामी सम्पूर्ण कुरा कानुनी रूपमा होस् विकासको रूपमा कार्यमा होस् अथवा जेसुकै कार्यहरू पनि हामी यहाँहरूको सुझावलाई आत्मसात गर्दै हामी पालना गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ जुन यो फेरि पनि हाम्रो देशमा कोभिड-19 चाहिँ हल्ला आउँदैछ लकडाउनको कुरा हाम्रो देशमा त यो विश्वमै हो। फेरि पनि यहाँहरूलाई जुन गत साल हामीले भोगेका थियौँ फेरि हामीले यो सुरक्षित अपनाउनु पर्ने कुराहरू यहाँहरूले पालना गरिदिनु होला किनकि यो रोग जोसँग अनुशासन छ र जसले यसले रोगबाट डराउँछ अथवा यसको स्वास्थ्य प्रोटोकल अनुसार जो साथीहरू सुरक्षित रहनुहुन्छ र यो कोभिडसँग सम्बन्धित सुरक्षाहरू अप्नाएर रहनु भयो भने पक्कै पनि हामी सुरक्षित रहन्छौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै आजको जुन यो सार्वजनिक सुनाइमा पाल्नुहुने सम्पूर्णमा हाम्रो राजनीतिक दल बुद्धिजीवी र सहभागी कर्मचारी साथीहरू र हाम्रो जनप्रतिनिधि साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै र आगामी दिनमा सच्याउने कुराहरू प्रतिबद्धता साथ यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्छु। हस्त धन्यवाद। नमस्ते। जय नेपाल।